तपाईको चासोको न्यूज बारे बुझ्ने समय हो यो। खास खास न्यूजलाई खास खास कोडबाट हेर्ने समय हो यो। हरेक दिन यही समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरू माझ आउनेछौँ। नमस्कार, म सुमन ढुङ्गाना। नेपालको अर्थतन्त्रको 22.5% हिस्सा रेमिट्यान्सले धानेको छ। दैनिक 1700 नेपाली युवा रोजगारीका लागि विदेशी न बाध्य छन्। वैदेशिक रोजगारीमा गएका युवा मध्ये दैनिक 4 जना काठको बाकसमा फर्किन्छन्। कतारमा विश्वकप फुटबलका लागि रङ्गाशाला बनाउने क्रममा मात्रै 1884 नेपालीको मृत्यु भएको छ। वैदेशिक रोजगारीका लागि गएका नेपाली युवा मध्ये 545 विदेशको जेलमा छन्। न्यूज इनसाइटको आजको विषयमा वैदेशिक रोजगारीमा नदेखिएका र अत्यन्त पीडादायी वास्तविकता देखाउनेछौँ हामी। व्यवस्था परिवर्तनको लागि तत्कालीन माओवादीले सशस्त्र युद्ध छेड्यो। हजारौं युवाहरू बन्दुक बोकेर जङ्गल पसे। धेरैले ज्यान गुमाए, कैयौं अङ्गभङ्ग भए। 10 वर्षपछि व्यवस्था फेरियो, तर बन्दुक बोक्ने तिनै युवाको सपना भने फेरिएन र परिवार पाल्न विदेशिनु बाहेक कुनै विकल्प नै रहेन उनीहरूसँग। यही लाइनमा लागे स्याङ्जाका एक पूर्व लडाकु पनि, जो ऋण काटेर रोजगारीका लागि मलेसिया होमिए। घरकी सानी छोरी बाबा आउनुहुन्छ के ल्याइदिनुहुन्छ भनेर कुरेको 17 महिनामा बाबा त आउनु भयो, तर दुर्भाग्य काठको बाकसमा। तर यो विषयमा प्रवेश गर्न अघि वैदेशिक रोजगारीको समग्र अवस्था कस्तो छ त्यो हेर। देशभित्र रोजगारी सुनिश्चित नहुँदा धेरै नेपाली वैदेशिक रोजगारीमा छन्। नेपालमा प्रत्येक वर्ष करिब 5 लाख युवा जनशक्ति तयार हुन्छन्, तर तिनलाई रोजगारी दिने स्पष्ट मार्गचित्र राज्यसँग छैन। सरकार वर्षेनी विकास निर्माणका खाका कोर्छ, तर युवालाई रोजगारी सिर्जना गर्ने बारे काम गर्न सक्दैन। परिणामस्वरूप धेरै नेपाली विदेशी भूमिमा पसिना बगाउन विवश छन्। मलेसिया, कतार, साउदी अरब, युनाइटेड अरब इमिरेट्स, UAE, कुवेत, बहराइन, जोर्डन, दक्षिण कोरिया र जापान नेपाली काम गर्न जाने देशहरू हुन्। पछिल्लो समय नेपाली युवा कामको खोजीमा मध्य युरोपका क्रोएसिया र साइप्रस पनि पुग्न थालेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार विगत 5 वर्षमा 18,66,000 नेपाली रोजगारीका लागि विदेश पुगेका छन्। विदेश जानेको यो सङ्ख्यासँग देशमा वर्षेनी तयार हुने युवा जनशक्तिको अनुपात केलाउँदा 76% युवा रोजगारीका लागि विदेश गइरहेको देखिन्छ। अर्थात् नेपालमा वर्षेनी करिब 5 लाख युवा जनशक्ति तयार हुन्छ र तीमध्ये 3,80,000 वैदेशिक रोजगारीमा जान्छन्। यो सङ्ख्या श्रम अनुमति लिएर जानेको मात्रै हो। पुनः श्रम स्वीकृति लिएर एवं आफ्नै पहलमा जानेहरू पनि जोड्ने हो भने यो सङ्ख्या अझै धेरै हुन आउँछ। सरकारको तथ्याङ्क अनुसार बितेको 5 वर्षमा वैदेशिक रोजगारीका क्रममा 5,741 जना नेपालीले ज्यान गुमाएका छन्, तर तीमध्ये कुनै पनि शव तत्कालै नेपाल फर्किएका छैनन्। विदेशमा मृत्यु भएका आफन्तको शव महिनौसम्म नपाउँदा परिवारका सदस्य मानसिक विक्षिप्ततामा बाँच्न विवश भइरहेका छन्। श्रम स्वीकृति लिएर रोजगारीका क्रममा विदेश गएपछि मृत्यु भएकाहरूको शव नेपाल फर्काउन नीतिगत समस्या छैन। घाइते या दीर्घ रोगी भएकाहरूको उपचारमा पनि समस्या छैन, तर होइन कार्यान्वयन तहमा वैदेशिक रोजगार विभागले गर्नुपर्ने काम थुप्रै छन्। नेपालको वैदेशिक मुद्रा आर्जनको मुख्य स्रोत वैदेशिक रोजगारी हो। देशको कुल गृहस्थ उत्पादन GDPमा रेमिट्यान्सको हिस्सा 22.5% छ। आर्थिक दृष्टिले यो सकारात्मक सूचक हो, तर वैदेशिक रोजगारी समस्या विहीन भने छैन। तह तहमा समस्या छन्। कामदार विदेश पठाउने मुख्य 2 तह छन्, सरकारी निकाय र मेन पावर एजेन्सी। सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित पार्न 7 वटा देशसँग श्रम सम्झौता गरेको छ। कतिपय देशमा फ्री भिसा, फ्री टिकटमा कामदार पठाउनु पर्ने नियम छ, तर मेन पावर एजेन्सीहरूले विदेश जानेसँग खुल्लेआम पैसा असुल गरिरहेको अवस्थाले वैदेशिक रोजगारीको क्षेत्रमा थप विकृति र विसङ्गति बढाइरहेको छ। आफूले बनाएको नियम कार्यान्वयन भए नभएको बारे वैदेशिक रोजगार विभागले सक्त ढङ्गले म्यान पावरको अनुगमन र कारबाही गर्नुपर्छ। त्यसो भए मात्र मेन पावर कम्पनीहरूको अवैध धन्दा कानुनी दायरामा आउनेछ।
हो, अवस्था यस्तो छ। वैदेशिक रोजगारी कतिपयका लागि वेदनाको पोखरी पनि बनेको छ। यही क्रममा बिरानो भूमिमा मृत्युलाई स्वीकारेका एक माओवादी पूर्व लडाकु युवाको कथा हेरौँ। पत्रकारको पेशा पनि कस्तो कस्तो, मानवीय संवेदना भन्दा टाढै रहेर रिपोर्टिङ गर्नुपर्ने, पीडाभन्दा माथि रहेर दुःखद वेदनासँग काम गर्नुपर्ने। हिजो अब दुई तीनचोटि थपेर खाइने खाना अब देख्न खाए अब बोल्छ कि त बोल्छ जस्तो लाग्यो। सानैदेखि साथ गरेको मान्छे होइन, हिजोको दिनमा युद्धकालीन अवस्थामा पनि बचेर आएको मान्छे आज कतारमा गएर मर्नु भने त राम्रो होइन। हिजोको पूर्व लडाकु पनि हो। त्यही बेला हामी युद्धकालीनमा सबै गयौँ, हामी तिनै भाइ गएको हो होइन। गइसकेपछि हाम्रो प्रमाणीकरण गर्यो साना उहिले युनियनले, गरिसकेपछि अब हामीलाई राहतै मिलेन, बाध्यताले हामी विदेश गयौँ। म पनि गएको, दाइ पनि जानुभएको, एउटा दाइ मात्रै जानुभएको छैन, इन्डिया जानुभएको छ अहिले। अब के गरौँ, लास्टै भएको छ नि, अब बोल्न मन लागेको छैन होइन। अब रोँ जस्तो लागेको छ, रोएर पनि नपुग्ने जस्तो होइन। दिनेश आफन्तको पर्खाइमा थिए र हामी एउटा कफिनको पर्खाइमा। मृतकको सर्वजित ओली कता 42 जति भयो होला। बागचौर नगरपालिका सल्यान। बागचौर नगरपालिका सल्यान। दिनेश खड्का मेरो फुफाजु। कफिनको पर्खाइमा 1 महिना बितिसकेको छ। बल्ल उनी 2079 साल साउन 31 गते राति 12 बजेको हवाई जहाजमा आउँदैछन् भन्ने खबर पायौं। एयरपोर्टमा आफ्नो भाइलाई लिन कृष्ण ओली र गाउँलेहरू आएका छन्। गेट कुन बेला खुल्छ र भाइलाई भेट्न पाइएला भनेर कृष्ण बेचैन छन्। कृष्णलाई अर्को खुल्दुली पनि लागेको होला, मिडियाले किन पछ्याइरहेको छ भनेर। हामीले सबै कुरा यिनलाई बतायौं। त्यसपछि कृष्ण लागे भाइ लिन विमानस्थल गेटतर्फ। सर्वजित ओली 17 महिना अघि सुनौलो सपना साँचेर सल्यान बागचौर नगरपालिका 1 हारीचारबाट कतारतर्फ लागेका थिए। सर्वजितले कतार जान ऋण काटेका थिए र सपना साँचेका थिए कमाएर ऋण तिरौला अनि परिवारमा सुनौलो खुसी भित्राउला। आफ्नो जीवन र परिवार नै खुसी पार्ने सपना साँचेर कतार उडेका सर्वजित 17 महिनापछि कफिनमा पो फर्किए। फोटोकपी खोइ ड्राइभर कता हो ल तपाईँ यो चाहिँ जुन प्रोसेसको लागि यही हुन्छ होइन अरूले मागे नि
परिवारमा चाहिँ को हुनुहुन्छ? उहाँको परिवारमा छोरा बुहारी र बहिनी र भाउजू। अनि उहाँहरूको स्थिति कस्तो छ? स्थिति त गरिब, लास्टै गरिब हुनुहुन्छ, ऋण लागिरहेको छ, 20-25 लाख रुपियाँ ऋण छ। अनि यो खबर सुन्दाखेरि घरको अवस्था कस्तो रह्यो अलिक भनिदिनु? घरको अवस्था त नाजुकै छ, अहिलेसम्म नाजुक छ। हामी बेहोस हुनुहुन्छ भाउजू, पहिलो पनि बिमारी हो, अहिले झन् अब त्यो कुरा सुनिसक्यो, लास्टै अवस्था नाजुकै छ। अझै अलि हुन्छ नि, अब उहाँको छोरी पनि हुनुहुन्छ होइन? छोराछोरी, अनि उनीहरूको पनि त्यस्तै छ, नाजुकै छ। अनि गइरहेको छन् बच्चाहरू, अनि उही दिन जो सुनेदेखि खानै नखाने होइन, उहाँहरू त्यस्तो भइरहेको छ। अहिले त अब पठाउने मान्छेले हेरिरहेको थियो, त्यो दिनेश भन्नेले होइन। अब त्यहाँदेखि अब मलाई अब तपाईँले गर्नुपर्छ यो सबै भनेर अब सब जलाइसकेपछि यताउता गरिसकेपछि सबै तपाईँ आउनुपर्छ, अनि भाउजूलाई ल्याएर तपाईँ गर्नुपर्छ भन्ने कुरा भएको छ। अब यस्तो समयसम्म अब सब नआउँदाखेरि अब घरमा कस्तो माहौल रह्यो त्यो भनिदिनु? माहौल त अब आउँदैन क्या, गरिबका कारणले आएन कि भन्ने भयो, कुरा काटे मान्छेहरू त्यस्तो भएर। अब घरमा त अब गएर अब जति गर्नुपर्ने क्रियाहरू होइन त्यसको अब सबै प्रक्रिया सबै गर्छौँ। पहिला पनि मलेसिया जानुभयो, त्यस्तै कम्पनीले के गर्यो होइन, त्यो गरिसकेपछि उहाँ 1 वर्षमा फर्किनु भयो। अनि त्यसपछि इन्डिया जानुभयो, त्यस्तै भयो। फेरि पनि कतार जानुभयो, कतार गएर 5 वर्ष बस्नु भएको कि पहिला पनि पैसा आएन, योचोटि पनि त्यस्तै भएर उहाँको अब जानेको अब होइन भाषा जानेको थियो कि अब के थियो अब हामीले केही कुरा बुझ्न सकेन, हानेर मारे कि भन्ने पनि भयो अब होइन, गाडीले ठक्कर दियो कि अब केही कुरा पनि बुझ्न सकेन। चाहिँ अब बाटो राम्रो भयो भने कति घन्टामा पुग्नुहुन्छ? हामी बाटो राम्रो भयो भने अहिले 10:30 होइन, भोलि 5-6 बजेतिर घर पुग्छौँ। बिहान करिब 8 बजे हामी सरबजितका भाइ पूर्णसँगै त्रिभुवन विमानस्थलबाट हिँडेका थियौँ। अहिले बिहानको 10:30 बज्यो। हामी धार्केमा आइपुगेका छौँ। अब सल्यानबाट हाम्रा रिपोर्टर खगेन्द्रले उहाँहरूको यात्रालाई पछ्याउनुहुनेछ। हामी रेमिटेन्सले धानेको देशका जनता र सरकारलाई वैदेशिक रोजगारमा गएका नेपालीको वास्तविक कथा देखाउँदैछौँ। हामी सर्वजितको सबसँगै काठमाडौँदेखि सल्यानको यात्रातर्फ लाग्यौँ। सर्वजितको सप उहाँकै गाउँ नजिकै बागचौर नगरपालिका वडा नम्बर 11 पाथिहाल्न बजारमा आइपुगेको छ। बर्सातको समयले गर्दाखेरि बाटो खराब भएको कारणले उहाँको सप यही ओह्रालेर गाडीबाट अब करिब 1 किलोमिटर चाहिँ स्थानीयले चाहिँ बोकेर लग्दै हुनुहुन्छ। हिजो दिउँसभर र रातभरको समय लगाएर चाहिँ यो स्थानसम्म काठमाडौँबाट चाहिँ सब यहाँसम्म आइपुगेको छ। यसपछिको बाँकी दृश्य हामी देखाउँछौँ। सब घर पुग्यो, तर सर्वजितका पासपोर्ट सहित अरू सामान कहाँ छन्? परिवारलाई पत्तो समेत छैन। मृत्युको 40 दिनपछि सब आइपुगे पनि यो बीचको समय परिवारको मनोदशा कस्तो रह्यो होला, कल्पना गर्न पनि गाह्रो छ। सर्वजित कफिनमा नफर्किएका भए आज परिवारका सदस्य खुसीले उल्लासमा हुने थिए। यिनका छोराछोरी आफ्नो बाबालाई स्वागत गर्न बाटोमै पुग्थ्यो होला, छिमेकी र साथीभाइ यिनलाई भेट्न घरमै पुग्थ्यो होला। तर आज सबैका मुहार मलिन छन्। सल्यानको हारीचार स्तब्ध छ। उपचार अभावमा छोरीको मृत्यु भयो। 2 जना छोरा र छोरी पढाउन सकेनन्। श्रीमती दीर्घरोगी भइन्। सर्वजितको यो विगत सम्झेर आज छिमेकीका गला अवरुद्ध छन्। आँखा आँसुले भरिएका छन्। सर्वजित उसले चाहिँ विदेश गएको 16 महिना पछाडि उसको डेट भयो। डेट भइसकेपछि 4 दिनसम्म उसको मोबाइल
फोन जाने तर फोन नउठ्ने सम्म भयो। तर त्योभन्दा पछाडि किन फोन उठेन त कहाँ गयो भन्दाखेरि अब यहाँबाट उहाँहरू साथीहरूलाई गरेर सोद्धाखेरि त्यहाँबाट कम्पनीमा सोध्नु पऱ्यो। अनि त्यहाँ कहाँ गयो त्यो मान्छे भन्दाखेरि उहाँहरूले साथीहरूलाई पठाउँदाखेरि उहाँहरूले भन्नुभयो कि यसको उहिले भनेपछि कम्पनीको मालिकले योभन्दा त 5 दिन पछाडि उसको डेट भएको तिमीले आज खोज्छौ भन्न भनेछ। अनि त्यसपछि भन्दाखेरि अब त्यो मान्छेको यहाँ नेपाल सरकारले पठाए बापत तर उहिले पनि सुरक्षा पाउनुपर्ने र उसले पाउनुपर्ने हक अधिकार उसले पाउनुपर्ने उसको सुरक्षा बिमाहरू त्यो नेपाल यहाँ मिडिया मार्फतले केही पहल गरिदिनु पर्यो। नेपाल हुँदा पनि सर्वजितले सुखशैलको जीवन कहिले बाँचेनन्। भोक, रोग र गरिबीको दुश्चक्रबाट सधैँ घेरिए। यी सबैको समाधान हुने आशमा सर्वजित जनयुद्धमा होमिए। एउटा बिन्दुमा पुगेर जनयुद्ध रोकियो। देशमा ठुलो परिवर्तन पनि भयो। क्रान्तिकारी भाषण गर्ने नेताहरूको जीवनशैली पनि फेरियो। तर सर्वजित जहाँको त्यहीँ रहे। भोक, रोग र गरिबीले यिनलाई कहिले छाडेन। यो एउटा वैदेशिक रोजगारीमा गएको सामान्य नेपालीको वास्तविक कथा हो। सल्यानका सर्वजित ओली त एक उदाहरण मात्र हुन्। यो देशमा हरेक दिन सरदर 3-4 जना सर्वजित काठको बाकसमा आफ्नो देश फर्किरहेका छन्। सर्वजित यहाँ प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता धेरै सर्वजित उतै हारेर बाकसमा फर्किन विवश छन्। यो तथ्याङ्कले यस्तै बताउँछ। नेपालबाट दैनिक 1700 नेपाली विदेशिन्छन्। देशमा पर्याप्त रोजगारीको अवसर नहुँदा काम खोज्दै विदेश जानु बाहेक अर्को विकल्प छैन। अधिकांश नेपाली कमाउने र परिवार पाल्ने उद्देश्यका साथ विदेश पुग्छन्। तर सबै श्रमिकको भागमा सोचे जस्तो नतिजा पर्दैन। जहाजको झ्यालबाट संसार हेर्दै गएका कतिपय श्रमिक फर्कँदा कफिनमा बाँधिएर फर्कन्छन् अनि परिवारको सपना सबै एउटा बाकसमा सीमित भइदिन्छ। पछिल्लो 5 वर्षमा विदेशमा मृत्यु भएका नेपाली कामदारको तथ्याङ्क यस्तो छ। आर्थिक वर्ष 2073-74 मृत्यु संख्या 758। आर्थिक वर्ष 2074-75 मृत्यु संख्या 826। आर्थिक वर्ष 2075-76 मृत्यु संख्या 763। आर्थिक वर्ष 2076-77 मृत्यु संख्या 672। आर्थिक वर्ष 2077-78 मृत्यु संख्या 1243। आर्थिक वर्ष 2078-79 मृत्यु संख्या 1479। जम्मा 5741। वैदेशिक रोजगार प्रवर्धन बोर्डको गत वर्षको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै नेपाली श्रमिकको मृत्यु मलेसियामा भएको छ। त्यहाँ 3 महिला सहित 411 जनाको मृत्यु भएको थियो। मलेसियापछि धेरै नेपालीको ज्यान जाने देश साउदी अरब हो। गत वर्ष त्यहाँ 4 महिला सहित 389 जनाले ज्यान गुमाए। तथ्याङ्क अनुसार गत वर्ष कतारमा 4 महिला सहित 294 र युएईमा 15 महिला सहित 305 नेपालीले ज्यान गुमाए। नेपाली कामदार मृत्यु हुने देशको सूचीमा कुवेत पनि छ। गत वर्ष त्यहाँ 6 महिला सहित 65 जना नेपालीको मृत्यु भयो। त्यसै गरी बहराइनमा 23, दक्षिण कोरियामा 16, ओमानमा 14 नेपालीले ज्यान गुमाए। मलेसिया तथा खाडीका मुलुकहरूमा असह्य गर्मीमा काम गर्नुपर्छ। केही रुपैयाँ कमाउने आशमा दिन रात नभनी खटिनुपर्छ। तर अफसोस कडा परिश्रम र मेहनत गर्दा गर्दै कतिपय नेपाली श्रमिकले ज्यान गुमाउँछन्। तथ्याङ्क हेर्ने हो भने देखिन्छ जहाँ धेरै नेपाली मरिरहेका छन् तिनै देशबाट धेरै रेमिट्यान्स भित्रिरहेको छ। गत वर्ष मात्र वैदेशिक रोजगारीमा गएका नेपालीले मासिक औसत 83 अर्ब 91 करोड रुपैयाँ रेमिट्यान्स पठाएका थिए। यसको दुःखद पक्ष पनि छ। अर्थतन्त्रलाई टेको लगाउने रेमिट्यान्स देशलाई उपहार पठाउँदा पठाउँदै 10,000 भन्दा बढी नेपाली परिवारलाई आँसुमा डुबाएर कहिल्यै नफर्कने गरी विदा भएका छन्। धेरै परिवारले आफूहरू टुहुरो बनेको खबर निर्दयी बनेर स्वीकार्दै आएका छन्। देशमा धेरै पटक व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। देशको दशा फेर्न लडेकाहरूले नेताहरूको दिशा फेरिदिए तर आफ्नो दशा भने फेर्न सकेनन्।
यही नियतिले नछोड्दा देशका युवाहरू काठको बाकसमा फर्किने क्रम निरन्तर छ। लाग्छ देश आफ्नो नागरिकको सबसँग रेमिट्यान्स साटिरहेको छ। युक्रेन सङ्कट र कोभिड-19 महामारीको प्रभावका बीचमा वैदेशिक र रेमिट्यान्स प्रवाहमा परेको विश्वव्यापी असरबारे विश्व बैंकले गत मे महिनामा प्रतिवेदन प्रकाशित गर्यो। प्रकाशित उक्त महामारीमा एक युद्ध 2021 प्रतिवेदनमा दक्षिण एसियामा जीडीपीको अनुपातमा धेरै रेमिट्यान्स भित्र्याउने देशमा नेपाल पहिलो स्थानमा रहेको देखाइएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्ष 2078-79 मा नेपालले 10 खर्ब 7 अर्ब रुपैयाँ रेमिट्यान्स भित्र्याएको छ। नेपालमा 7 वर्षको रेमिट्यान्स आय दर यस्तो छ। आर्थिक वर्ष 2072-73 6 खर्ब 65 अर्ब, आर्थिक वर्ष 2073-74 6 खर्ब 95 अर्ब, आर्थिक वर्ष 2074-75 7 खर्ब 55 अर्ब, आर्थिक वर्ष 2075-76 8 खर्ब 97 अर्ब, आर्थिक वर्ष 2076-77 8 खर्ब 75 अर्ब, आर्थिक वर्ष 2077-78 9 खर्ब 61 अर्ब 5 करोड, आर्थिक वर्ष 2078-79 10 खर्ब 7 अर्ब। यो तथ्याङ्कलाई हेर्दा रेमिट्यान्स आय पछिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.8%ले वृद्धि भएको छ। कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने विश्वभरका मुलुकमध्ये नेपाल 10औं स्थानमा छ। तर अर्थतन्त्रको पिल्लर मानिएको रेमिट्यान्स भएको नेपालबाट भारतले सबैभन्दा बढी रेमिट्यान्सको कमाई लैजान्छ। यसपछि चीन छ भने भुटान र पाकिस्तानले पनि नेपालबाट रेमिट्यान्सको कमाई लैजाने गरेका छन्। देशभित्र जोगाउनु पर्ने नेपाली युवाको पसिनाको कमाई आयातमा उडाउँदा देशको अर्थतन्त्रले खुसी भने मनाउन सकेको छैन। 48 खर्बको जीडीपी रहेको नेपालमा 19 खर्ब भन्दा बढी आयात हुन्छ। यो भनेको आयातको हिस्सा जीडीपीको अनुपातमा 42% हो। पटक पटक उठ्ने प्रश्न पनि एउटै छ, रेमिट्यान्स आयले आधा भन्दा बढी ठेगिरहेको आयात अझै उच्च दरमा बढिरहँदा निकट भविष्यमा अर्थव्यवस्थामा ठूला समस्या उत्पन्न हुन सक्ने सम्भावना जिउँदो छ। यही कारण पनि सरकारले विलासी वस्तुको आयातमा नियन्त्रण गर्न खोजेको छ। विदेशी मुद्राको आय व्ययको अन्तर एक वर्षमा 17 खर्ब 20 अर्ब, विदेशी मुद्रा सञ्चिति 12 खर्ब 15 अर्ब 80 करोड 2079 को भाद्रमा, 2078 असारको सञ्चिति 13 खर्ब 69 करोड बराबर। पछिल्लो वर्ष वैदेशिक व्यापारमा आयात 24.72% ले वृद्धि, 2077-78 मा 15 खर्ब 39 अर्ब रहेको आयात गत वर्ष 19 खर्ब 20 अर्ब पुग्यो। अहिले वैदेशिक व्यापारमा हुने खर्चको 10.41% मात्रै खर्च निर्यातबाट हुने विदेशी मुद्राको आयले धानेको छ। आयातका बाँकी 90% खर्च कहाँबाट जुट्छ त? गत वर्ष विदेशमा बस्ने नेपालीले महिनामा औसत 83 अर्ब 91 करोड रुपैयाँको रेमिट्यान्स पठाएका थिए। यो कमाई देशको ऊर्जावान माटो र परिवार प्रतिको माया मोह त्यागेर वैदेशिक रोजगारीमा पुगेका करिब 50 लाख नेपालीको खुन पसिनाको फल हो। तर यही मिठो फलको स्वाद विदेशीनेहरूले पाउने गरेका छैनन्। उनीहरूले वैदेशिक रोजगारीका क्रममा कुनै समस्या भोगे आफै लड्नुपर्छ। राज्यको तर्फबाट लडिदिने र अभिभावकत्व ग्रहण गरिदिनेसम्म हुँदैनन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीबाट यो मुलुकले 8,466 अर्ब कमाउँदा 10,932 नेपालीले ज्यान गुमाए। देशलाई रेमिट्यान्समा रमाउन दिँदा 10,000 बढीले आफ्नै परिवारलाई रुवाएका छन्। पीडा अत्यन्त छ र असह्य छ, जसलाई यो देशले सामान्य रूपमा लिँदै आएको छ। मृत्यु सत्य हो, तर यसलाई स्वीकार गर्न मुस्किल नै पर्छ। घटना वा कालगतिले मृत्युवरण भएको हो भने त्यो आफ्नो ठाउँमा होला, तर केही हाम्रा युवाहरू परदेशमा मरे तुल्य जीवन जिउन बाध्य छन्। अर्थात् उनीहरू विदेशको जेलमा छन्, यता परिवार बिचल्लीमा छ। विदेशको काल कठोरीमा जिउन विवस्ती युवाहरूले आफ्नो भाग्यलाई धिक्कारलान् या यो देशको अवस्थालाई। विषय अझै बाँकी नै छन्। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। विदेशमा रोजगारीका लागि जानेहरूले पाउने दुःख तपाईँ हामीले यो देशमा बसेर कति पनि महसुस गर्न सक्दैनौँ।
उनीहरूले खाने हन्डरको हिसाब किताब यहाँ बसेर निकाल्न पनि सकिँदैन। शास्तिका अनगिन्ती पहाडहरू छन् खाडीमा, दुःखका दहहरू जताततै छन् विदेशमा। स्वदेशमा काम पाउन असाध्यै गाह्रो, त्यसमा पनि गतिलो काम नपाइएपछि विदेशिनुपर्ने बहुसंख्यक नेपाली युवाको अहिलेको बाध्यता हो। राम्रो कामको आशमा खाडी मुलुक गएका नेपाली श्रमिक अनाहकमै विदेशमा जेल पर्ने गरेका छन्। कति महिना कुरिसके उहाँको केही खबर पाएन। अनि त्यहाँदेखि अब जेलमा पस्नु भएको नि उहाँ 9 महिना भइसक्यो। 6-7 महिना काम गर्दाखेरि तलब चाहिँ 1800 भनेर लानुभयो। अनि उहाँ महिना पुगेपछि 1300 दिने भयो। 1300 दिएपछि अनि उहाँलाई गाडी पञ्चेट भयो पनि त्यही 1300 मै कटाउनुहुन्थ्यो। अनि घर पठाउनु पनि पाउनुहुन्थेन, उहाँ खान पनि पुग्नुहुन्थेन। त्यही भएर म अब बाहिर काममा हिँड्छु भनेर मलाई सल्लाह लिनुभएको थियो। अनि उहाँ बाहिर हिँड्नुभयो। अनि अब म घर फर्किन्छु भनेर घर फर्किने बेलामा उहाँलाई चाहिँ पुलिसले समातेर जेल हाल्नुभयो। निर्दोष हुँदाहुँदै पनि कानुनी ज्ञानको अभावका कारण नेपाली श्रमिकले खाडीका देशमा जेल सजाय भोग्नु परिरहेको छ। यति मात्र होइन, भाषा नबुझेका कारण कहिलेकाहीँ ससाना गल्ती हुँदा पनि उनीहरूले लामो समय जेल सजाय भोगिरहेका छन्। जेल सजाय मात्र होइन, कतिपय श्रमिकले त मृत्युदण्डको सजाय समेत पाएका छन्। परिवारको कमाउने सदस्य नै विदेशमा जेलमा परेपछि यता परिवारको बिचल्ली हुने गरेको छ। नेपाल सरकारले उद्धारको प्रयास नगर्दा कतिपय श्रमिक बिना कारण जेल सजाय भोग्न बाध्य छन्। श्रीमानसँग मेरो कन्ट्याक्ट त छैन होइन, कन्ट्याक्ट नम्बर त छैन। उहाँबाट गइरहेको छु। अब एकजनाको खाना पनि 2जनाले बाँडेर खाइराख्नु भएको छ भन्ने सुन्नमा आएको छ। अनि उहाँलाई भन्नु छ अरे ठुल्ठुलो मान्छेहरूलाई राखेर छिटो नेपाल फर्काउने भन्ने उहाँको कुरा छ। आर्थिक सरकारी वैदेशिक रोजगार विभागमा पनि हामीले टार्गेट गरेका थियौँ निवेदनहरू पनि, त्यहाँबाट पनि केही खबर आएन। त्यसपछि हामीले वैदेशिक रोजगार बोर्डमा गएर निवेदन लेखेर गरेको छौँ। त्यहाँबाट केही आश हुन्छ भन्ने के छ। श्रम स्वीकृति लिएर गएको भए पनि अनाहकमा जेल परेका नेपालीका लागि राज्यले सही समयमा कानुनी लडाई नलडिदिँदा उनीहरूको अवस्था झन जटिल बन्दै गएको छ। एजेन्टले पैसा खाएर भागिदिएको छ। उल्टो इलिगलमा भागेर काम गर्नु भनेर उल्टो केस हालिदिएको छ। उसले पैसा ऋण लिएर भागेको छ भनेर अनि केही एमएफसीले पनि केही हेर्नु भएको छैन। हेर्छ जान्छ अरे, पैसा तिर्छ अरे, अनि त्यतिकै जान्छ अरे, केही पनि बोल्दैन अरे कि अरे भन्ने आएको छ। कसरी हुन्छ उहाँलाई चाहिँ नेपाल फर्काउने कुरा गर्नु पर्यो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार हाल 545 जना नेपाली श्रमिक खाडी तथा मलेसियाको जेलमा रहेका छन्, जसमा 526 पुरुष तथा 19 महिला रहेका छन्। जेलमा परेकाहरूले पाएको सजाय यस्तो छ: मृत्युदण्ड 25, आजीवन कारावास 7, 25 वर्ष जेल सजाय 2, 15 वर्ष जेल सजाय 2, 15 वर्षभन्दा कम 5, 10 वर्षभन्दा कम 19, 5 वर्षभन्दा कम 1, 1 वर्षभन्दा कम 44, 3 महिनाभन्दा कम 75, सजाय तोकिन बाँकी 293, जरिवाना तोकिएको 18। खाडी मुलुक मात्र होइन, छिमेकी देश भारतका जेलहरूमा पनि नेपालीहरू छन्। भारतका विभिन्न प्रदेशमा 15,000 नेपाली जेल परेको सामाजिक संगठन नेपाली मञ्चले जनाएको छ। यी दृश्यहरू हुन् जेल परेका नेपालीको पीडाको। यस्ता दृश्यले आम नेपालीलाई पोले पनि सिंहदरबारलाई भने पोल्दैन। पोलेको भए परदेशमा भएको फाँसीको सजायबारे सिंहदरबार अहिलेसम्म बोलिसक्थ्यो होला। मृत्युदण्ड पाएका आफ्ना छोरालाई राष्ट्रपति विद्यादेवी भण्डारीले बचाउन सक्छिन् कि भन्ने सुनेका थिए रूपेशका आमा बाबुले। त्यसैले रूपेशकी आमा सोनावती र बुबा राजकुमारले धेरै पटक शीतल निवासको भवन हेरिसके, तर यिनीहरूको मन र मुटु अझै शीतल बन्न सकेको छैन। विगत 4 वर्षदेखि ऋण काटेर भए पनि कापड दम्पतिले निरन्तर शीतल निवास धाइरहेका छन्, तर छोराले मृत्युदण्ड पाउने दिन झनै नजिकिँदैछ। राष्ट्रपति में परराष्ट्र मंत्रालय में उतना सचिव हो परराष्ट्र मंत्रालय में कागज पत्र आयल 1 साल हो। के बाद में जे वही में आरो संग सब जे लड़का सब रहे न से आदमी सब के मतलब जे बाबू माई सब गेली वो काठमांडू लाए तो ओकरा सब के जे छूट गेली। हमरा पता नहीं चलले जे परराष्ट्र मंत्रालय में आइले से बात। तो के बाद में जे आरो आदमी सब छूट गेले
आ वही के संग में हमरो बुआ के वही में जोरे जोरे कागज आयल रहे तो हम सुनने जा सकले हमर बुआ रह गेली वही में ही तो परराष्ट्र मंत्रालय में कागज अभी तक छिटे है आ वही के जे परराष्ट्र मंत्रालय जे राष्ट्रपति ले भेज देती ने तो राष्ट्रपति से हम गुहार लगबै छी। रोजगारीका क्रममा 6 वर्ष अघि मलेसिया पुगेका रूपेश कापड अहिले मृत्युको प्रतीक्षा गर्दै जेल जीवन बिताइरहेका छन्। रूपेशलाई मलेसियाको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। तर रूपेशलाई कुन अभियोगमा मृत्युदण्ड दिन लागिएको हो उनका अभिभावकलाई केही थाहा छैन। तो बेटा बारे में एक 1.5 महीना लगभग फोनो नहीं अले आ वही लेके आदमी सब कोनो गाँव के से नहीं रही छोरा सब खटे उहे सब फोन करके अपना अपना घरे नहीं जेना ना ओकरा बेटा के पकड़ के तो ओकरे सबके परिवार हमरा घरे कहले कि तोरा बेटा के पकड़ा गेलो आ कोन केस में पकड़ेली केना पकड़ेली कहिया पकड़ेली क्या तारीख के पकड़े सेहो नहीं हमरा जानकारी भेले। पकड़ेला कते दिना भेल अखन तलिक लगभग 7 वर्ष बुझू ना 6.5 पौने 7 वर्ष भेले। आ ओकरा जे सजा तोकलके से कते दिना भेल? सजा नहीं टोक दे है मतलब ओकरा किंग कस्टडी में देने बच्चा कह के नाबालिग कह के किंग कस्टडी में रख देने है जे बोलू जे को राजा के कोनो जन्मदिन होते तई में कोनो ईद बकरीद पबनी सब होय तई में छोड़ते राष्ट्रपति के ओकरा वाला चिट्ठी पर राष्ट्रपति जी साइन कर देते तो वही राष्ट्रपति के चिट्ठी पर वो आबि सके है तेहन बात सुनने अपन देश के राष्ट्रपति नेपाल के विद्या देवी भंडारी जो राष्ट्रपति है न तो वो जो साइन कर दो तो बहुत जल्दी चल जेते के लागी हम राष्ट्रपति जी से गुहार लगबे कि केना तो हमरा बेटा के आइन दिए। राजकुमार र सोनावतीका 2 छोरा हुन्। जेठो छोराले आमा बुवाको रेखदेख नगर्दा घर खर्च टार्न समस्या भयो। यही कारण रूपेशले नागरिकतामा आफ्नो उमेर थपेर मलेसिया पुगे। मलेसिया गएर पैसा कमाउने अनि आमा बुवालाई खुसी साथ राख्ने सपना थियो उनको। तर रूपेशका सबै सपना खरानीसरी उडेका छन्। बहुत समस्या है बहुत समस्या। ऐसे पहले हम पाइक गेल छलिए बैसाख 9 गते के पाइक गेलिए हमरा बहुते आदमी सिलेंडर बरस्ट भ गेली तो पाई गेलिए मतलब फोटो तो सब दुनिया छिटले है। ते के बाद में हमरा सहयोगो बहुत आदमी केलक देशो विदेश से सहयोग कुछ कहने है दवाई बीरो के लिए तो दवाई बीरो कैली अभियो खाई कमाई छी खाई छी वो समस्या तो गंभीरे है अखन तो बहुत समस्या है। जे हमरा बेटा के रूपेश के आइन दू राष्ट्रपति से हम गुहार लगबै छी जे हमरा बेटा के आइन दू जते जल्दी होय ओते जल्दी हमरा बेटा के आइन दू हम अतबे गुहार लगबै छी हमरा बेटा के आइन दू। के कारणले त्यहाँको थुनामा परेको छ जसलाई त्यहाँको सरकारले मृत्युदण्ड दिएको छ र तिनीहरू अहिले आफ्नो छोरालाई नेपाल कसरी ल्याउने भने त्यसकै चिन्तामा अहिले उहाँको बुवा आमा देखिनुहुन्छ। छोरा रूपेशको कुरा गर्न साथ उनका पिता राजकुमारको गहभरि आँसु हुन्छ। छोरालाई सम्भावित मृत्युको मुखबाट फर्काउन यिनी आफ्नो ज्यान नै दिन तैयार छ। काठमाडौँ गेल रही कोनो सुनवाई नहीं कागज पत्र दिखा देलक परराष्ट्र मंत्रालय में ऐसे नहीं आपको तो कागजो नहीं देलकै सब तो कल के अहाँ बुते नहीं है जे हम सुन अपने भेज दी छी 2 महीना 2.5 महीना गेलो भ गेले राष्ट्रपति समय एकटा गुहार लगै छै हमरा बेटा के आइन दू और कुछ नहीं चाहिए हमरा बेटा के आइन दू नहीं होई छै नहीं होई है कथि सुविधा रही थोड़े हो सके नहीं रहे। गरीब आदमी रहे कमाए खटाले पठेलिए जिनती तो नहीं पठेती नहीं आदमी सब पकड़ा नहीं मालूम है असगरे हमरे बुआ त हम तो सके के आन गेलिए। रूपेशलाई मृत्युदण्ड दिनुको कारण बताइएको छैन। सम्भवतः सरकारी निकाय यसबारे जानकार छ। मृत्युदण्ड पाएका धेरै नेपालीको ब्लड मनी तिरेरै भए पनि बचाइएको छ। तर रूपेशको बारेमा धेरै जानकारी नहुँदा राष्ट्रपति भण्डारीबाट नै पहल भए उनले माफी पाउने सम्भावना भने प्रशस्त छ। फाँसीको सजाय पाएपछि परिवारको अवस्था यता यस्तो छ तर कतारमा विश्वकप रङ्गशाला बनाउँदा मृत्यु भएका आफन्तलाई पनि हामीले भेटेका थियौं जसले नपुरिने गरी अर्को घाउ बनाएको छ। कतारमा विश्वकप फुटबलको भव्य तयारी भइरहेको छ। विश्वकप फुटबल सुरु हुन अब 2 महिना मात्रै बाँकी छ। तर रङ्गशाला बनाउन कतार पुगेका माई नगरपालिका 1 इलामका घलसिंह राईको परिवार यति बेला स्तब्ध छ। कतारले रङ्गशाला निर्माण गर्यो तर घलसिंहले त्यही ज्यान गुमाए।
आर्थिक अवस्था कमजोर रहेका घलसिंहले कतार जानका लागि 3,50,000 रुपैयाँ म्यान पावरलाई बुझाए। सन् 2019 सेप्टेम्बर 17मा दोहा उडे, तर कतार पुगेको 13 दिनमै मृत्यु भयो। कोठाको फ्यानमा झुन्डिएर आत्महत्या गरेको कतार सरकारको दाबी छ। त्यही खबर इलाम पुग्यो। पैसा पठाउनु पनि कता, अब आउनु पनि मिल्दैन, अब कहाँ हो ऊ गएको ठाउँ कहाँ हो अनि त्यस्तै भइगयो। अनि त्यति गर्दाखेरि 2 दिन पछाडि चाहिँ 6 गते गएको दादा 13 गते त्यस्तो भयो है, सुसाइड गरे भनेर मेन पावरले खबर दिएको थियो। मेन पावरले पनि दिएको थिएन होइन। अनि उता छ्यामाको छोरीलाई खबर गरेछ माथिको अङ्कलले गर्दाखेरि अब मैले यताबाट मेन पावरलाई फोन गरेँ होइन। मेन पावर अब उता पुऱ्याएर आएको थिएन रहेछ यता घरमा। त्यस्तो घटना सुनेर ऊ पनि उता गएछ, काठमाडौँमा थिएछ मेन पावर पनि। अनि त्यस्तो सुन्नु बित्तिकै उता बुझ्नुको लागि गएछ। जाँदाखेरि चाहिँ अब उसले भन्यो, मैले भन्यो अङ्कललाई, मेन पावर यही सबिरेकै अङ्कल हो नि त एउटा मेन पावर अर्जुन राई भन्ने। अनि उसले मैले भने दादा बितेको हो भन्दै भनेको, बितेकै हो तर नआतिनु बुनु नआतिनु घलसिङ राई भन्ने चाहिँ हो, तर उसले सुसाइड गर्यो भनेर हल्ला चाहिँ छ, तर हो होइन त्यो हामी यहाँनिर सबै बुझेर त तिमीहरूलाई फोन गर्छु, मैले नआतिनु भन्दै भन्यो। छ्यामाको छोरीले खबर ल्यायो त्यतिखेर। कतार सरकारले आत्महत्या भने पनि उनको मृत्यु रङ्गशालामा भएको मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्था तथा अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। घाँटीमा यहाँ घाउ थियो हो कि, त्यहाँबाट कुरो आयो, के कुरो आयो भन्दाखेरि त्यो फ्यान अल्गो हुन्छ, त्यो झुन्डेर मरेको होइन भन्ने चाहिँ कुरो आइरहेछ सर। कसले भन्यो भन्दाखेरि चाहिँ केमा झुन्ड्यो भन्ने कुरा थियो, फ्यानमा झुन्ड्यो भन्ने कुरा आएको छ। यो झुन्डेर मरेको होइन, यसलाई त्यो मारेको हो भन्ने चाहिँ कुरो आएको छ सर। वैदेशिक रोजगारीका क्रममा आत्महत्या वा मृत्यु भन्नुको अर्थ क्षतिपूर्तिसँग रहन्छ। विश्वकप फुटबल रङ्गशाला निर्माणका क्रममा ज्यान गुमाए पनि सरकारी रेकर्डमा आत्महत्या भनिदिँदा घलसिंह राईको परिवारले अहिलेसम्म क्षतिपूर्ति पाउन सकेको छैन। आज पनि पीडाको भुमरीमा भौतरिरहेका घलसिंह परिवार जस्ता नेपालीका परिवारलाई न्याय दिलाउने कुरामा नेपाल सरकारले अझै पनि चासो देखाउनुपर्छ। अनि वैदेशिक रोजगारका लागि लाने ती जस्ता कम्पनीले यी श्रमिकहरूको उचित संरक्षण गर्नका लागि लाग्नुपर्छ। यी भए प्रतिनिधि घटना र पात्रहरू। विश्वकप फुटबलका लागि कतारमा 8वटा रङ्गशाला बनाउँदा झन्डै 1,884 जना नेपाली युवाले ज्यान गुमाएका छन्। तथ्याङ्कमा हेरौँ। सन् 2010मा विश्वकप फुटबल आयोजनाको अधिकार पाएको कतारले त्यसयता रङ्गशाला र अन्य भौतिक पूर्वाधार निर्माणका लागि नेपाल लगायत विभिन्न मुलुकबाट धेरै संख्यामा कामदार मगाएको थियो। वैदेशिक रोजगार विभागका अनुसार कतारमा 17 लाख नेपाली श्रमिक छन्। विश्वकप फुटबल सञ्चालन गर्न पाउने दावेदारीमा कतारले संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई पछि पार्दै बाजी आफ्नो पोल्टामा पारेको हो। अब विश्वकप फुटबल सुरु हुन करिब 2.5 महिना मात्र बाँकी छ, तर कतारको विश्वकप तयारी विवादरहित हुन सकेको छैन। कतारमा विश्वकप फुटबलका लागि पूर्वाधार निर्माण गर्ने क्रममा मृत्यु भएका, गम्भीर चोटपटक लागेका र ज्यालाबाट वञ्चित भएका श्रमिक र परिवारले क्षतिपूर्ति नपाएको कुरा बाहिर नआएको भने होइन। विश्वकप फुटबल प्रतियोगिताकै लागि भनेर कतारले 7वटा रङ्गशाला बनाएको छ। फाइनल खेलका लागि एउटा सिङ्गो शहरकै विकास गरेको छ। यसरी एउटा शहर नै विकास गर्नका लागि कतारमा लाखौं श्रमिकको पसिना बगेको छ, तर श्रमिकको त्यो त्यागलाई कतार सरकारले उचित मूल्य भने भुक्तान गरेको छैन। अगस्त 15मा मात्र 60 जना कामदारहरूले निर्माण कम्पनी अल बन्दारी इन्टरनेसनल ग्रुपको दोहा स्थित कार्यालय सामु र्याली गरे। आफूलाई काम मात्र लगाएको तर ज्याला नदिएको भन्दै कतारको त्यस्तो गर्मीमा कामदारहरू सडकमा उत्रिएका हुन्। मानवाधिकारवादी संस्था इक्विडेमका अनुसार नेपाली श्रमिकलाई पनि कामबाट निकालिएको छ। बङ्गलादेश, भारत, इजिप्ट र फिलिपिन्सका श्रमिकलाई पनि कामबाट हटाइएको हो। वैदेशिक रोजगारीका क्रममा नेपालीको मृत्यु हुने देशहरूमध्ये कतार अग्रस्थानमा पर्छ। कतारमा मृत्यु हुने नेपालीको तथ्याङ्क यस्तो छ। सन् 2010 देखि 2020 सम्म 1,884 नेपालीको मृत्यु भएको छ। कार्यस्थलमा ज्यान गुमाउने नेपाली 184 जना, सडक दुर्घटनामा ज्यान गुमाउने 311 जना,
अचानक श्वास प्रश्वास रोकिएर मृत्यु हुने 894 जना, आत्महत्या गरेर ज्यान गुमाउने 205 जना, मृगौला फेल भएर मृत्यु हुने 149 जना, हत्या भएर ज्यान गुमाउने 15 जना, कोभिड-19बाट मृत्यु हुने 10 जना, अन्य कारणले 116 जना। कतार स्थित अन्तर्राष्ट्रिय श्रम संगठन ILO द्वारा हालै प्रकाशित कतारको व्यवसायजन्य चोटपटक सम्बन्धी प्रतिवेदन अनुसार 2020मा 37,601 श्रमिकलाई मध्यम खालको चोटपटक लागेको थियो, जसमा नेपाली श्रमिक 7,896 जना अर्थात् 21.3% छन्। कतार सरकारले कार्यस्थलमा वा सडक दुर्घटनामा परेर ज्यान गुमाउनेका परिवारलाई मात्र क्षतिपूर्ति दिँदै आएको छ, जबकि त्योभन्दा बाहिर ज्यान गुमाउनेको संख्या 1,389 छ। पछिल्लो 10 वर्षमा कतारमा कामदारले ज्यान गुमाएका, चोटपटक लागेका र पारिश्रमिक नपाएका थुप्रै घटना छन्। मानवाधिकारवादी अन्तर्राष्ट्रिय संस्थाहरू ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन अनुसार कतारमा ज्यान गुमाउने हजारौं श्रमिकको मृत्युको कारण अस्पष्ट छ। ब्रिटिस पत्रिका द गार्डियनको रिपोर्ट अनुसार सन् 2010 देखि सन् 2021 फेब्रुअरीसम्म विश्वकप संरचना निर्माणका क्रममा 6,500 श्रमिकको मृत्यु भयो। मृत्यु हुनेमा भारत, नेपाल, पाकिस्तान, बंगलादेश र श्रीलङ्काका कामदार छन्। तर विडम्बना के छ भने रङ्गशाला निर्माणकै क्रममा मृत्यु भए पनि कतिपय श्रमिकले पाउनु पर्ने क्षतिपूर्ति पाएका छैनन्। कतारमा श्रम गर्न गएका नेपाली श्रमिक पनि यही पीडाका भागीदार बन्न पुगेका छन्। स्वदेशमा रोजगारीको अभावका कारण परिवार पाल्नकै लागि वैदेशिक रोजगारीमा हुमिने हाम्रा युवाको संख्या 50 लाख भन्दा बढी छ। कतिपयले सोचे जस्तो काम पाएर कमाएका पनि छन् अनि कतिपयले अनेक पीडा खेप्न बाध्य छन्। कमाउने आशमा परदेशीय पनि अझ उल्टो ठगीको शिकार भएर देश फर्केका युवाहरूको संख्या पनि निकै धेरै छ। हाम्रो सम्पर्कमा आएका विदेशमा ठगिएका युवाहरूको पीडा उनीहरूकै शब्दमा हेरौँ। हामीहरू कतार गएको थियो। हामीहरूलाई मेन पावरले भनेको थियो 2 सालको एग्रिमेन्टमा पठाएको थियो। हामीहरूलाई 11 महिनामा फर्काइदियो। हामीहरूले 3 महिना पनि स्यालेरी पनि पाएको थिएन। पुलिस बोलाएर अलि भन्यो, त्यस पछाडि हामीहरूले स्यालेरी पायो। आफ्नो होइन ऋणमा लिएको 3 रुपियाँ ब्याजमा पैसा लिएको। हामीलाई मल्टी भिसा भन्ने थाहा थिएन, उहीँ गएर मात्रै थाहा भयो। अनि अर्को कुरा हाम्रो वहाँ गएर आइडी पनि बनेन। आइडी नभएपछि के भयो भने मान्छेलाई केयरै नगर्ने त्यो हस्पिटलले। अनि बाहिर फार्मेसीबाट दबाई लाने खाने। अब काम गर भने त अब पाइन्छ, गरेन भने 2 दिन सुत्यो भने 4 दिनको काटिदिने। बेसिक तिमीहरूको मेन पावरले यसरी पठाएछ, हामीहरूले केही भन्ने बाटो छैन केही। अब आइडी कार्ड साइडी कार्ड तिमीहरूको बन्दैन, तिमीहरूको जुन दिन डेट आउँछ जाने 800 जना गएको हो। तर सबै हामी 800 जना पीडित छौँ। श्रम विभागमा अब हामीहरूले रिक्वेस्ट गरेको होइन, उहाँहरूले के भन्नु भने यहाँबाट फोन लगाउनु भयो मेन पावरमा, उहाँहरूलाई सबैलाई मेन पावरमा पठाइदिनु, हामी यहाँ सल्भ गर्छौँ भन्नुभयो। मैले 3 रुपियाँ ब्याजमा काटेर गएको पैसा हो। अब के गर्नु, अब त्यही पैसामा मात्रै गर्नु पनि भएन, फ्यामिली नि पाल्नु पर्यो होइन। वैदेशिक रोजगारमा आएको केस गर्नलाई मेन पावरले पैसा दिएन, फर्केर आएको कतारबाट। हमरा कतार से 10 दिन अला भगले, अभी तक हम न कोनो चीज यो पहलिया तो कही है कि जो मेन पावर में तो हो जाए तो फैसला मेन पावर में फैसला न हो कहीं तिमी मुझी जाओ यहाँ से के काम हुँदैन तिमी जाओ यहाँ से पैसा पनि दिँदैन ए भन्यो। मेन पावर फर्कायो। मेन पावर चाहिँ भनेको थियो कि तिमीहरू चाहिँ पहिला तिमीहरूलाई म दिन्छु, रकम दिन्छु, तिमीहरूको एजेन्ट बोलाएर ल्याऊ। एजेन्टहरूले भन्छ मेन पावरलाई सोध, मेन पावरले भन्छ एजेन्टलाई सोध। अब कसलाई सोध्ने हामी चाहिँ? मेन पावरले दिँदैन, अल्झाइरहेछ। त्यो भने जे पनि गर, म दिँदिनँ त्यसले भन्यो। विभागमा गयो, विभागले पनि केही गरेन, अहिलेसम्म केही गरेको छैन विभागले। 10 दिन त धेरै गाह्रो भयो। अहिले पैसा बनिसेर पैसा केही छैन, केहीले घर जान पनि पैसा छैन अहिले। होइन, सन्तोष गाउँतिरको एजेन्ट होइन, त्यो कार्यकर्ता हो, त्यो अफिसकै मान्छे हो। पर क्यास दियो थियो सन्तोषलाई। अनि अहिले चाहिँ के भन्यो त मेन पावरले अहिले भन्यो, हिजो लास्ट डिसिजन थियो, भन्यो कि जे गर्नु छ भन्ने गर, हामी दिँदैनौँ पैसा भनेर यस्तो थर्काएर पठायो यहाँ। तपाईँहरू के भन्नुभयो?
हामीहरूले भने अब यता आयो नि हामी श्रम मन्त्रालयको अब के गर्छ भनेर न्याय माग्नलाई यहाँ आएछौँ। यहाँ चाहिँ के भनेछ कि यहाँ हामीले निवेदन हालेछौँ, यहाँबाट पनि केही सुनवाई अहिलेसम्म भएको छैन। ठगैमा परेछु। अब घर परिवारले भन्छ कि खेत बेचेको खेत अब हामीलाई रिटर्न दियो भनेर हामी कहाँबाट जाने? मैले त भने थियो कि विदेश जाने कमाएर दिने अनि किनिदिने हो भनेर भने थियो बाबुआमालाई। अब घरबाट बहिष्कार गर्छ भनेर हामी अहिलेसम्म घर गएको छैन। 10-15 दिन भइसक्यो आएको। अब घर कसरी जाने? बाबुआमा छ, बुढी छ, छोरा छ। अब जग्गा नकिनेसम्म कसरी जाने? म घर के मुख लिएर जाने भनेर अब कसरी जाने? त्यही भएर अहिलेसम्म फर्केको छैन। म्यान पावर कम्पनीहरूको ठगी शैली कुन हदसम्म घिन लाग्दो र क्रूर छ भन्ने घटना अर्थ न्युजको कार्यालय पुल्चोकमा आइपुगेका एक पीडितले खुलासा गरेका छन्। श्रम गन्तव्यको मुलुक नमानिएको कम्बोडियामा नेपाली युवाहरू कसरी बेचिन्छन् र उनीहरूले कुन हदसम्मको यातना पाइराखेका छन् भन्ने प्रमाण हुन् मुकेश कुमार ठाकुर। उनले हाम्रो कार्यालयमा आएर खोलेको यातनाको पहाड सुन्दा लाग्छ। बेच्ने आयुष म्यान पावरलाई ठाडै कारबाही गरे पनि कम हुन्छ। यिनी मथियानी नगरपालिका 7 का 25 वर्षीय मुकेश कुमार ठाकुर, जसले काठमाडौँबाट स्नातक तह पूर्ण गरे, एकाउन्टेन्टको सानो काम पनि पाएका थिए। तर मुकेशलाई आफ्नो कोठा भाडादेखि पकेट खर्च जोहो गर्न गाह्रो भयो। यही बीचमा कम्बोडियामा ठुलो कामको अफर ल्याएर एकजना दलाल आए। काठमाडौँमा 15,000 को जागिर गरिरहेका मुकेशले 1 लाख पाउने जागिरको प्रस्ताव पाए। त्यसपछि आयुष मेन पावरलाई 3,80,000 बुझाएर कम्बोडिया भिजिट भिसामा उडे। एजेन्ट राखी सिंह हो, आयुष मेन पावर उसको डाइरेक्टर चाहिँ उदित शाह हो, काउन्सिलर चाहिँ विभाकर झा हो। उनीहरूले चाहिँ काउन्सिलिङ गरेर अनि मलाई पठाएको थियो। अनि उतातिर चाहिँ यसको चाहिँ एजेन्ट मेन पावरको कन्ट्याक्ट बङ्गलादेशी रहेछ। एजेन्ट बङ्गलादेशीहरूले भन्यो कि उतातिर कम्पनी राम्रो छ, काम गर भनेर। अनि बङ्गलादेशीले मलाई चाहिँ चाइनिज कम्पनीमा चाहिँ बेचेको सिवा बङ्गलादेशीले $3550 चाहिँ उसले बङ्गलादेशीले कम्पनीबाट चाहिँ उठाएको थियो। यहाँको एजेन्टको कन्ट्याक्ट चाहिँ उताको बङ्गलादेशी एजेन्ट हो नि, जो चाहिँ कम्बोडियामा यही काम गर्छ, मान्छेहरूलाई बेचबिक्र गर्छ त्यहाँतिर चाइनिज कम्पनीमा। अनि चाइनिज कम्पनीमा बेचेको बाहेक उसलाई चाहिँ पैसा आउँछ $3,035। कम्बोडिया पुगेपछि मुकेशलाई अर्को चाइनिज व्हाइट हाउस ग्रुप कम्पनीमा बेचियो। जतिखेर उनी मानव बेचबिखनको ठुलो जालोमा फँसिसकेका थिए। यिनको मोबाइल खोसियो। सो कम्पनीले मुकेशलाई $3500 किन्यो। त्यसपछि स्क्याममा लगाइयो, अर्थात् मान्छेलाई आर्थिक प्रलोभन माया देखाएर झुक्क्याउने काम। यी सबै काम गर्न नमानेपछि यिनीमाथि यातनाको सीमा रहेन। उसलाई स्क्याम गराउने जबरजस्ती। इफ चाहिँ मैले भन्यो आफ्नो बसलाई म चाहिँ यो काम गर्दैन भनेर, उसले चाहिँ इलेक्ट्रिक सर्ट, लातले हान्ने, खुट्टाले हान्ने, किपेडले हान्ने, यत्रो चाहिँ यातना दिँदै थियो। अनि चाहिँ जानले हान्ने धम्की पनि लास्टैचोटि भएको। अरू देशको मान्छे 2 जनालाई चाहिँ नि कम्पनीमा चाहिँ गोली हानेर चाहिँ मारेर फालिदियो। कुन देशको? बङ्गलादेशी रहेछ। डाइरेक्ट गोली सुट आउट। गभर्मेन्ट पनि उताको खासै छैन टाइट नै। मैले थिङ्किङ गरिसकेको थियो अब म चाहिँ कहिले बाहिर निस्कियो। यति चाहिँ प्रेसर ट्रेसर, खाना पनि उतिकै। खानामा चाहिँ अक्टोपस, गाईको मासु, सुँगुरको मासु हामीहरू कहिले पनि नखाने त्यस्तो। उसमा पनि उनीहरू चाहिँ हाफ बोइल खाने। या फेरि यताबाट उनीहरू चाहिँ पठाएको थियो कि इन्डियन कम्पनी हो, कम्प्युटर अपरेटरको जब भनेर। अनि त्यो पनि म चाहिँ उतातिर नुडल्स र रेडबुल खाएर बाँचेको मान्छे हो। मानव बेचबिखनको जालोमा फँसेपछि मुकेशले उम्किने त कल्पना पनि गरेका थिएनन्। आफ्नो अगाडि 2 जना बङ्गलादेशीलाई गोली हानेर मारेपछि मुकेश झनै विक्षिप्त बने। अहिले पनि उनलाई बोल्न समस्या हुन्छ। कम्बोडियाको यातना अहिले पनि मुकेशको आँखामा झलझली आउँछ। चाइनिजले चाहिँ फेसबुक, इन्स्टा, वाट्सएप, टेलिग्राम र युएसए को लगभग हरेक व्यक्तिको नम्बर चाइनिज कम्पनीसँग छ। उसलाई चाहिँ मेसेज गर्ने। अनि चाहिँ जम्मा चाहिँ 45 वर्षदेखि लिएर 60 वर्ष बिचको एजको मान्छेसँग चाहिँ पैसा बढी हुन्छ त्यहाँतिर। त युएसए को मान्छेहरूले चाहिँ फसाउने। अनि राम्रो राम्रो कुरा लाइक सेक्सी कुरा, पिक्चर सेन्ड गर्ने, यस्तो काले चाहिँ ऊ चाहिँ लभमा चाहिँ पार्ने।
अनि उनीहरूलाई भने कि क्रिप्टो करेन्सी र फोरेक्स ट्रेडिङको नाममा चाहिँ यसमा चाहिँ यति इन्भेस्टमेन्ट गऱ्यो भने यति चाहिँ प्रॉफिट हुन्छ, फ्युचर चाहिँ राम्रो हुन्छ, हामीहरूको डुबेको फ्युचर चाहिँ राम्रो हुन्छ, छोरोको फ्युचर राम्रो हुन्छ, यस्तो चाहिँ भनेर चाहिँ उनीहरूलाई चाहिँ क्रिप्टो करेन्सी भनेर नि ऊ चाहिँ एप चाहिँ डाउनलोड गराउने अनि एप्समा चाहिँ पैसा इन्भेस्टमेन्ट गराउने, पैसा इन्भेस्टमेन्ट गरेपछि डाइरेक्ट चाहिँ कस्टमरलाई ब्लक गरिदिने, आइडी चाहिँ डिलिट गरिदिने। अनि जस्तो तपाईलाई पनि त्यस्तो नाङ्गो बनाएर चाहिँ यसरी मान्छे तान भनेर भन्थ्यो? मलाई चाहिँ नाङ्गो बनाएको छैन त्यस्तो, मलाई चाहिँ हानेछ कुटेछ इलेक्ट्रिसिटी गरेछ, तर चाइनिज कम्पनीमा चाहिँ चाइनिज मान्छेहरूलाई नि उसको चाहिँ पुरै नाङ्गो बनाएर इलेक्ट्रिक सर्ट दिँदै उसको चाहिँ च्याक चाहिँ सेतोदेखि रातोदेखि कालो बनाइदिन्छ। उसले चाहिँ उता त्यो चाइनिज कम्पनीमा एउटा चाहिँ ब्ल्याक रुम हुन्छ, ब्ल्याक रुममा गएपछि नि मान्छेको आधाभन्दा बढी जान चाहिँ जान्छ त्यहाँतिर। मुकेश विक्रम सम्बत 2079 साल भदौ 22 गते आफ्नो ज्यान बचाएर नेपाल फर्कन सफल भए। नेपाल पुगेपछि मात्रै म बाँचे भन्ने आँट आएको छ मुकेशमा। अब यिनी आफूलाई बेच्ने आयुष मेन पावरलाई कारबाही गराउन लागि परेका छन्। ऊ डाइरेक्ट भन्छ कि म चाहिँ मुकेशले पठाएको छैन, उसले आफै चाहिँ अनलाइन चाहिँ भिसा एप्लाई गरेको, ऊ चाहिँ गएको भनेर। तपाईले चिन्दैन भन्छ। अब तपाईहरु के गर्नुहुन्छ? अब चाहिँ त्यही अब चाहिँ गभर्मेन्टको हेल्प लिने हो। गभर्मेन्ट हेल्प नगरेपछि अब चाहिँ आफूले चाहिँ के गरौँ। एजेन्टसँग चाहिँ जस्तै बुवाले चाहिँ 4 लाख रुपियाँ लोन लियो घरमाथि अनि मलाई चाहिँ विदेश चाहिँ पठाएको, ऊ पैसा चाहिँ जसले चाहियो अनि ऊ चाहिँ अरू चाहिँ मलाई चाहिँ हानेको कुटेको अनि बेचेको छ भने बेचेको छ, उसलाई चाहिँ के गरौँ भने कानुनसँग कारबाही होस् भनेर अनि चाहिँ मेरो पैसा जति खर्च भएको छ उतातिर ऊ पुरै पैसा वापस आओस् भने। अहिले पनि कम्बोडियामा 400 जना नेपाली फसिरहेका छन्। मुकेशलाई जस्तै म्यान पावरले ती 400 जना नेपालीलाई पनि बेचेका हुन्। वैदेशिक रोजगारीको समयमा मृत्युवरण गरेका अङ्गभङ्ग भएका म्यान पावरले भने जस्तो काम नपाएर र ठगिएर स्वदेश फर्केका नेपालीको सङ्ख्या निकै बाक्लो छ। यसरी ठगिएपछि अरू केही नभए पनि सामान्य क्षतिपूर्ति पाइन्छ कि भन्ने आशमा वैदेशिक रोजगार विभाग धाउँछन् पीडितहरू, तर पीडित र उनीहरूका आफन्तले विभाग धाउँदा पाउने पीडाको पहाड पनि कम अग्लो छैन। बिमा गिरी अहिले 36 वर्ष पुगिन्। यिनको घर बाजुरा जिल्ला कोल्टी वडा नम्बर 1 मा पर्छ। यिनका श्रीमान जयलाल गिरीको मलेसियामा हृदयघात भएर 2079 साल असार 1 गते मृत्यु भएको हो। श्रीमानको शव नेपाल पुगेपछि यिनले अन्तिम दाह संस्कार गरिन्। बिमाको 4 जना छोराछोरी छन्। घरमा बुढी सासू आमा छिन्। अहिले यिनी मलेसियन कम्पनीले क्षतिपूर्ति नदिएका कारण काठमाडौँ त्रिपुरेश्वरमा रहेको कन्सुलर सेवा विभाग धाइरहेकी छिन्। श्रीमानको मृत्युपछि बिमाको परिवारको बिचल्ली परेको छ। बरु यहीँ कुखुरा पालन गरौँला, बाख्रा पालन गरौँला, घरै बसौँला, अनि यति वर्ष भयो छोराछोरीले पनि बापको माया पाए छैन भने मान्नु भएन भन्नु। अब क्याने अब त्यस्तै भयो। विदेश कमाउन गएका श्रीमानको मृत्युले विक्षिप्त भएकी बिमाले कहिले पनि घरभन्दा बाहिर पाइला टेकेकी थिइनन्। अहिले यो काठमाडौँको बिरानो सहरमा आउन जान नै यिनलाई धौधौ परेको छ। पासपोर्ट नम्बर उ गर्दै उहाँले केही पाउनुहुन्न, घरिघरि नआए पनि हुन्छ। यहाँ अब तपाईँले पाउने केही पनि सेवा सुविधा केही पनि पाउनुहुन्न। उहाँले म्याद गइसकिया छ कि उहाँले त्यो रिन्यू गर्नुपर्ने भन्नुभयो। त्यही भएर मैले फेरि केही कुरो राखेँ। के खर्च चाहिँ केही अब अरू खर्च चाहिँ केही दिन्छ भने त अलिअलि अरू केही खर्च भनेनन्। अब खै त्यही 25,000 रुपियाँ अब किरिया खर्च भनेर त्यही मात्रै मिल्छ, अरू मिल्दैन भन्ने कुरो भन्नुभयो। बिमाको जस्तै गुल्मीका मित्रप्रसाद गेवालीको पनि अवस्था उस्तै छ। मित्रप्रसाद 1.5 वर्ष अगाडि साउदीमा गाडी दुर्घटनामा परे, जसले गर्दा यिनको एउटा हात अहिले पनि चल्दैन। मित्रप्रसाद 1 वर्षदेखि काठमाडौँमा उपचार गराउँदै क्षतिपूर्तिका लागि वैदेशिक रोजगार बोर्डमा धाइरहेका छन्। त्यो भन्नु भएन। अब कहिले बोर्ड मिटिङ हुन्छ त्यसपछि तपाईँको
अब डाक्टरले कति सिफारिस गरिदिनुहुन्छ त्यति नै आउँछ भनेर भन्नुभयो। यति एकिङ गरेर यति हुन्छ यो हुन्छ भनेर चाहिँ भन्नुभएको छैन। जस्तो उहाँले र मलाई उपचार गर्ने डाक्टरले कोअर्डिनेसन गर्नुभएको भए चाहिँ सायद मलाई अब धेरै पैसा सिफारिस गर्नुहुन्थ्यो होला, तर मलाई त्यति आश चाहिँ छैन कि त्यति। वैदेशिक रोजगारीमा गएको बेला पछिल्लो 4 वर्षमा अङ्गभङ्ग र गम्भीर बिरामी भएर नेपाल फर्केका जम्मा 976 जनालाई क्षतिपूर्ति बापत 31 करोड 9,10,000 प्रदान गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। प्राय खाडी मुलुकमा रोजगारीका क्रममा गएका नेपालीहरूलाई मेन पावरले भने अनुसारको काममा लगाएको पाइँदैन, काम पाए पनि भने अनुसारको ज्याला भने पाउँदैनन्। रेमिट्यान्सले देश धानेको तथ्याङ्क राख्ने सरकारले वैदेशिक रोजगारीमा गएर मृत्यु भएका हकवालाले र घाइते वा अङ्गभङ्ग भएका श्रमिकले पाउनुपर्ने क्षतिपूर्ति पायो वा पाएन भनेर किन ध्यान दिँदैन? वैदेशिक रोजगारीका लागि जाने नेपालीलाई विदेशमा मात्र नभई नेपालबाट ठग्न सुरु गरिन्छ। राष्ट्रिय परिचय पत्र बनाउँदा ठगिन्छन्, राहदानी बनाउँदा ठगिन्छन्, श्रम स्वीकृति लिँदा ठगिन्छन्। अरू त अरू सरकारले फ्री भिसा फ्री टिकट भने पनि म्यान पावरले खुले आम नै ठगी गर्दै आइरहेका छन्। देशभित्रै पाइला पाइलामा ठगिएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के विदेशमा भने जस्तो अमन चहिन कहाँ पाउँछन् त? मेकानिकल इन्जिनियरिङमा डिप्लोमा गरेका महोत्तरीका कमलेश कुमार शाहले स्वदेशमा अवसर नपाएपछि वैदेशिक रोजगारीमा जाने सोच बनाए। सरकारले फ्री भिसा फ्री टिकट भने पनि मलेसिया जान उनले एजेन्टलाई 2 लाख भन्दा बढी रकम बुझाए। त्यतिकै 2-2.5 लाख रुपियाँ जति खर्च पर्यो हैन मलेसिया जान। त्यो जेनरल वर्करकै भिजामा जाँदाखेरि पनि त्यतिकै कति लाख जति 2 लाख जति खर्च भयो। सप्तरीका महेश्वर मण्डलले पनि मलेसिया जानको लागि 1 लाख भन्दा बढी म्यान पावरलाई बुझाएको बताउँछन्। नेपाली 1.5 लाख 1.5 लाख 1.5 लाख 1.5 लाख तपाईँले म्यान पावरमा बुझाउनु भयो कि एजेन्टलाई बुझाउनु भयो? मेन पावरमा सिधा मेन पावर थ्रु आएको, एजेन्ट होइन। मेन पावरमै बुझाउनु पर्यो। अनि कुन म्यान पावर हो त्यो? YDSPS इन्टरनेसनल मेन पावर। मलेसिया मात्र होइन, सरकारले फ्री भिसा फ्री टिकट लागू गरेका अन्य मुलुकमा पनि रोजगारीका लागि जाने कामदारले लाखौं रकम तिर्न बाध्य छन्। कुवेत जान चाहिँ अहिले कति खर्च लाग्ने रहेछ? खर्च 1.25। कुन म्यान पावरको थ्रु जाँदै हुनुहुन्छ? फोकस। म्यान पावरसम्म पुगाउनलाई एजेन्टको सहारा लिनुभयो या आफै जानुभयो? एजेन्टको सहारा। विक्रम विश्वकर्मा। सरकारले 2072 साल साउन 1 गतेदेखि 8वटा मुलुकमा वैदेशिक रोजगारीमा जाँदा फ्री भिसा र फ्री टिकट लागू गर्ने निर्णय गरेको थियो। मलेसिया, कतार, संयुक्त अरब इमिरेट्स UAE, साउदी अरब, कुवेत, ओमान, बहराइन र जोर्डन यी मुलुकहरूमा रोजगारीका लागि जाँदा टिकट र भिसामा लाग्ने शुल्क रोजगारदाता कम्पनीले नै बेहोर्नु पर्ने हो। तर अहिले पनि म्यान पावर तथा एजेन्टहरूले कामदारसँग लाखौं रकम असुलिरहेका छन्। चेतनाको अभावका कारण ग्रामीण क्षेत्रमा एजेन्टहरूको ठगी धन्दा झनै मौलाएको छ। रेमिट्यान्समा रमाउने सरकारले यसतर्फ पनि ध्यान दिने कि? वैदेशिक रोजगारीकै कारण घरबार विहीन बनेका यसैसँग जोडिएका कहानी लाग्दा घटनाहरू अझै बाँकी छन्। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। पछिल्लो समय नेपाली महिला पनि वैदेशिक रोजगारीमा जाने चलन बढेको छ। त्यसले रेमिट्यान्स वृद्धिमा टेवा पक्कै पुर्याएको छ। तर यो सँगसँगै परदेशमा हाम्रा चेलीमाथि हुने गरेको हिंसा र शोषणका घटना सार्वजनिक हुँदा धेरैको मन कटक खाने गरेको छ। परदेशमा अलपत्र परेका यौन शोषणदेखि घरेलु हिंसामा परेका नेपाली महिलाको उद्धार कार्य पनि भइरहेको छ। तर त्यो पुग्दो भने छैन। हरेक वर्ष हिंसाका घटना बढिरहेको तथ्याङ्कले देखाउने गर्छ। देश जति नै विकसित भए पनि महिलामाथि हुने हिंसामा भने कुनै कमी आएको छैन। समयसँगै हिंसाका स्वरूप र माध्यम मात्र फेरिएका छन्। तर हिंसामा भने अपेक्षा गरे बमोजिम
कमी चाहिँ आउन सकेको छैन। वैदेशिक रोजगारीमा जाने महिला पनि हिंसाबाट अछुतो भने बनेका छैनन्। सरकारले असुरक्षित भनेर विभिन्न देशमा महिलालाई जान प्रतिबन्ध लगाएपछि अवैधानिक बाटोबाट विदेश लैजाने गिरोह दिन प्रतिदिन सक्रिय बनिरहेका छन्। यहाँको शरम उ गरेर जानु पाइएन हैन। जस्तै उ सेटिङमा जस्तो घुम्नको लागि भनेर एउटा भिजिटमा लान्छ अनि त्यहाँदेखि उताबाट फेरि भिसा मगाउने फेरि दुबईबाट उताको भिसा बनाउने दुबई गयो दुबईबाट ओमान पठाएको रहेछ भिजिट भिसामा लग्यो त्यहाँबाट पठाइदियो ओमान अनि ओमानमा गएपछि अब उहाँ त लिगली त भएन नि त भिजिटमा गयो कति दिनसम्मको हुन्छ त्यसपछि उनीहरूलाई अब भिजा कतिसम्म हुन्छ 2 वर्षको भिजा हुन्छ। कतिपय नेपाली महिलाहरू घरेलु हिंसा सहन नसकेर विदेशी नै गर्छन् तर उचित सिपको अभाव र अशिक्षाका कारण उनीहरू विदेशमा गएर पनि हिंसाको शिकार बन्न पुग्छन्। एक त सरकारको प्रतिबन्ध, अर्को अवैध तरिकाबाट विदेशिएका कारण उनीहरूसँग न सिप हुन्छ न त भाषाको ज्ञान, जसले गर्दा उनीहरू न्यून ज्यालामा पनि जोखिमपूर्ण कामहरू गर्न बाध्य हुन्छन्। यति मात्र होइन, भोको पेटको ओखती खोज्न गएका नेपाली नारीहरू स्वदेश फर्कदा भने झन् शोषित भएर फर्कन बाध्य हुन्छन्। यो मेन्टल टर्चर र होइन त्यस्तो चाहिँ हुन्थ्यो, टेन्सन चाहिँ हुन्थ्यो। अब न कम्प्लेन आयो भने अब आजै नेपाल पठाउने हो कि भन्ने टेन्सन पनि हुन्थ्यो। अब कहिले त अब रिक्स चाहिँ कस्तो थियो भने अब घरमा जाँदा कुनै केटा मान्छे एक्लै पनि हुन्थ्यो होइन। अनि हामीले सेफ्टीको कुरा गर्दा दुबईमा आएर तिमीहरू के सेफ्टीको कुरा गर्छ, दुबई अलरेडी राम्रो कन्ट्री हो, तिमीहरूलाई त्यति थाहा छैन, तिमीहरूलाई त्यति दिमाग छैन भन्थ्यो क्या। तर त्यस्तो हामीलाई चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ परेन। मेरो कति साथीहरूलाई चाहिँ त्यस्तो अब हुन्छ नि अब अलिकति नराम्रो त्यो जाँदाखेरि घरमा कुनै केटा मान्छेहरूले चाहिँ नराम्रो कुराहरू देखाउने होइन, त्यस्तो गर्ने त्यस्तोसम्म चाहिँ भएको। अनि कसैले चाहिँ चोरी अब होइन चोरी केस लगाउने, अब त्यो मेरो सामान यहाँ राखेको थियो खोइ तैँले लग्यो भनेर अनि रुममा ल्याएर चाहिँ अनि सुपरभाइजरले अब एउटै कपडा नराखी चेक गर्ने त्यस्तोसम्म पनि भएको थियो। महिलाको जागरण र सशक्तिकरणका लागि खटिरहेका विभिन्न सङ्घ संस्थाले भने सरकारले महिलालाई लगाएको प्रतिबन्धकै कारण उनीहरू यस्ता हिंसामा परिरहेको जनाएका छन्। स्वदेशमा रोजगारी छैन र विदेशमा जानका लागि सरकारले प्रतिबन्ध लगाएको छ, जसले गर्दा अवैध बाटो अपनाउनु परिरहेको छ। अवैध तरिकाले जाँदा नेपाली नारीहरूलाई भारत, श्रीलङ्का र बङ्गलादेश हुँदै विभिन्न देशमा श्रमका लागि लगिन्छ। गन्तव्य नपुग्दै महिलाहरू शोषित हुने गर्छन्। काम गर्न नसकेपछि मालिकहरूलाई मन नपर्ने अनि कुट्नु थाल्ने पिट्नु थाल्ने, तलब नदिने, त्यस्तो अवस्थामा छ। अनि सेक्सुअल एक्सप्लोइटेड चाहिँ कोबाट हुन्छ रहेछ भने दिदीबहिनीहरूलाई चाहिँ हाम्रै नेपाली दाजुभाइबाट हुँदो रहेछ। धेरै दिदीबहिनीहरू चाहिँ सेक्सुअल एक्सप्लोइटेड पहिला 10-12 वर्ष अगाडिको केसमा चाहिँ धेरै जस्तो चाहिँ उनीहरूको एम्प्लोयरबाट सेक्सुअल एक्सप्लोइटेडहरू र एजेन्टहरूबाट हुन्थ्यो भने अहिलेको केस हेर्दा चाहिँ हाम्रै दाजुभाइहरूबाट सेक्सुअल एक्सप्लोइटेड भएको दिदीबहिनीहरू छन्। त्यो काम भनेको त एकछिनको काम त सधैँ पाउँदैन नि त। अनि त्यहाँदेखि आइडल भयो त्यसपछि अनि अब कसको शरण पर्ने त, अनि त्यही नेपाली दाजुभाइकै। अनि नेपाली दाजुभाइकै के अरे बाट प्रेग्नेन्ट भने अनि त्यहाँदेखि उनीहरूको पैसा पनि खाइदिने, त्यो दिदीबहिनीको पैसा पनि खाइदिने हाम्रै दाजुभाइबाट है, अनि त्यहाँदेखि बेपत्ता हुँदिने। आप्रवासी महिला कामदार समूह अर्थात् आमकासले पछिल्लो 5 वर्षमा 1640 वैदेशिक रोजगारमा गएका पीडित महिलालाई उद्धार गरेको छ, जसमा 1180 अर्थात् 72% जना महिला अवैधानिक तरिकाले वैदेशिक रोजगारमा गएका थिए। यो त एउटा संस्थाले उद्धार गरेको तथ्याङ्क मात्र हो, तर कुवेत, ओमन, दुबई, जोर्डन जस्ता विभिन्न मुलुकमा सयौं नेपाली महिलाहरू वैदेशिक रोजगारीका नाममा उत्पीडन सहँदै आएका छन्। महिलाका लागि पनि विदेशको बाटो पुरुषलाई जसरी खुल्ला नगरुन्जेल वैदेशिक रोजगारीका क्रममा हुने हिंसा कम हुन कठिन छ। वैदेशिक रोजगारीमा जानु पूर्व सरकारले पनि महिलालाई आवश्यक सिप, भाषाको तालिम र पूर्व तयारी गरेर नेपालकै एयरपोर्टबाट पठाउने प्रचलन आए मात्र यस्ता हिंसाजन्य अपराधमा कमी आउँछ। वैदेशिक रोजगारीबाट मुलुकले मनज्ञ रेमिट्यान्स भित्र्याएको र देशको अर्थतन्त्रको महत्त्वपूर्ण आधार नै भएको जगजाहेर छ। तर वैदेशिक रोजगारीका कारण निम्तने समस्या पनि उत्तिकै छन् र त्यो मध्ये सबैभन्दा ठूलो समस्या बनेको छ पारिवारिक विचलन। महिलाले कति अन्याय गरेको छ पुरुषमाथि। श्रीमान बाहिर विदेश काम गर्ने, अर्कै केटोसँग घुम्ने,
भरको सम्पत्ति कुम्ल्याएको छ। त्यो पुरुष त्यहाँबाट आएपछि आफ्नो बालबच्चा आफ्नो स्वास्नीलाई राम्रो लगाउला खाउला दिउला भन्ने अवस्थामा तिनीहरू विदेशिएका हुन्छन्। श्रीमती पुरा सम्पत्ति पैसा लिएर अरूसँग गएको हुन्छ। त्यो तातो घाममा पसिना बगाएर चाहिँ सम्पत्ति कमाउनु गएको छ। सम्पत्ति मेरो श्रीमती र छोराछोरीको लागि म कमाउन आएको भनेर चाहिँ उसले त्यो भरको आफ्नो जीवनले धानी नधानी कमाएको सम्पत्ति श्रीमतीलाई पठाएको छ। तर आउँदाखेरि सम्पत्ति पनि हुँदैन, घरबार पनि हुँदैन, श्रीमती पनि हुँदैन। त्यसरी हामीले एउटै मात्रै महिला भनेर महिलाकै मात्रै अधिकार र महिलालाई मात्रै न्यायको लागि हेर्ने होइन, हामीले प्रत्येकले चाहिँ दोहोरो भूमिका खेल्नुपर्छ र दोहोरो दुईटैलाई न्याय दिलाउने काम गर्नुपर्छ। सांसद गंगा चौधरी र हिरा गुरुङको यी भनाइहरू एकपटक सामाजिक सञ्जालमा निकै चर्चामा आएका थिए। विक्रम सम्वत 2077 साल असार महिनामा राष्ट्रिय महिला आयोगको वार्षिक प्रतिवेदन माथिको छलफलका क्रममा महिला तथा बालबालिका समितिमा पुरुषमाथि हुने हिंसाका बारेमा आवाज उठाइएको थियो। हुन पनि यस्ता घटना नघटेका होइनन्। आजभोलि यस्ता पात्र समाजमा भेटिन्छन्, तर घटनाका बारेमा खुलेर बोल्न चाहँदैनन्। समाजमा भित्रभित्रै भूसको आगो झै बलिरहेको छ। श्रीमान विदेशमा हुँदा श्रीमती अर्कैसँग जानु र श्रीमती विदेशमा हुँदा श्रीमानले अर्को विवाह गर्नु। धादिङका पूर्णबहादुर श्रेष्ठको जीवनमा पनि यस्तै घटना आइलाग्यो। पूर्णको श्रीमतीले साना 2 जना छोरा छोडेर अर्कैसँग हिँडेपछि अहिले कतारमा रहेका पूर्णबहादुर श्रेष्ठ अन्योलमा परे। मन रोएको त्यति बेला मेरो होइन, म यहाँबाट 2017 सेप्टेम्बरमा घर जाने भनेर चाहिँ उहाँ घरको खबर पाएपछि मेरो ठुल्छोरालाई कल गरेको थिएँ। मैले ठुल्छोरा बोलेको थिएँ मेरो पर्वत। अनि त्यो बेलामा चाहिँ उता थाहा पाएर अनि म यहाँबाट जानुभन्दा 10-15 दिन अगाडि अरूसँगै हिँडेँ हो होइन। अनि म चाहिँ घर गएँ। घर गएर अनि त्यहाँपछि अब मेरो चाहिँ समाजमा पहिलाको अर्को त्यस्तो घटना घटेको थियो कि अरूसँग गएर पनि पछि आएर फेरि अनि चाहिँ सम्पत्ति माग्ने घटना घटेको थियो। अनि त्यो भएर चाहिँ मैले जाँदा जाँदै पुलिस रिपोर्ट गरेर अनि उसलाई निकालेर डिभोर्स गरेर अनि छोडेको। पूर्णबहादुरले श्रीमतीलाई दुःख नहोस् भनेर धादिङमा पसल राखिदिएका थिए। जब घरमा आफ्नो श्रीमतीले अरूको देखासेखी गर्छ त्यो घर लगभग बिग्रेर जान्छ। अहिलेको समाजमा धेरै गाह्रो छ। अरूको देखासेखी गर्नु भनेको धेरै नराम्रो बानी हो, त्यो कहिले गएर सुध्रिँदैन। पूर्णबहादुर श्रीमतीले 2 छोरा छोडेर अर्कैसँग गएपछि कहीँ पनि उजुरी दिएनन्। प्रहरीमा पनि यस्ता उजुरी आजभोलि बढ्दै गएका छन्। महानगरीय प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनाली जिन्दगीभरि कमाएको पैसा यतातिर खर्च भइरहेको छ र त्यसबाट त्यसले गर्दाखेरि श्रीमान आउने समय पनि कहिलेकाहीँ यदाकदा चाहिँ कोही श्रीमतीहरू यहाँ नभएको भन्ने कुरा पनि आएको छ र कोही फेरि फेला पर्दा पनि उहाँहरूको बिचमा चाहिँ दुई पक्षहरूको बिचमा चाहिँ सामञ्जस्यता अथवा मेलमिलाप नभएर छोडपत्रको लागि समेत अगाडि बढ्ने अवस्था पनि कहिलेकाहीँ फेला पर्न जान्छ। तर सुरक्षित आप्रवासन परियोजना सामीको अध्ययनले भन्छ वैदेशिक रोजगारीमा कार्यरत कामदारका श्रीमान श्रीमतीले अर्कैसँग विवाह गर्ने क्रम बढेको छ। सामीको अध्ययनमा वैदेशिक रोजगारीका कारण श्रीमान श्रीमती बीच सुरु भएको घराइसी झगडा सम्बन्ध विच्छेद हुँदै दोस्रो विवाहसम्म पुग्ने गरेको देखाएको छ। लामो समय श्रीमान श्रीमती टाढा रहँदा घटना परिघटना शङ्का आशंकाले सम्बन्ध बिग्रिएर सम्बन्ध विच्छेदसम्म पुगेका उदाहरणहरू थुप्रै छन् हाम्रो समाजमा। पछिल्लो समय पारपाचुके गर्ने जोडीको संख्या बढेको पनि तथ्याङ्कले पुष्टि गर्छ। सर्वोच्च अदालतले सार्वजनिक गरेको पछिल्लो वार्षिक प्रतिवेदनमा सम्बन्ध विच्छेदको कहाली लाग्दो संख्या समेटिएको छ। अदालतमा सम्बन्ध विच्छेदको बाढी देशभरका अदालतमा 1,62,367 नयाँ मुद्दा दर्ता। सबैभन्दा धेरै 27,425 मुद्दा सम्बन्ध विच्छेदका। जिल्ला अदालतहरूमा 26,785 सम्बन्ध विच्छेदका मुद्दा परे। वैदेशिक रोजगारीमा संलग्न भएका परिवारको संख्या 62%। त्यसमाथि 2075 भदौबाट लागू भएको मुलुकी फौजदारी संहिताले पुरुषलाई पनि सम्बन्ध विच्छेद चाहिएमा सिधै अदालत जाने बाटो खोलिदिएपछि पुरुषवादी भएको मुद्दा पनि बढेका छन्।
वैदेशिक रोजगारीमा गएका पुरुषहरूले शङ्काकै भरमा आफ्नी श्रीमतीलाई सम्बन्ध विच्छेदका लागि निवेदन दिने चलन यही व्यवस्थामाथि टेकेर बढ्न थालेको छ। किरायतको आधारमा भन्दाखेरि चाहिँ दिन प्रतिदिन चाहिँ आजभन्दा भोलिभन्दा पर्सि चाहिँ बढिरहेकै छ। डिभोर्स गर्नु पर्यो भने एउटा हिसाबले त अब अहिले 20 वर्ष विवाहको उमेर नै राखेको छ होइन। तर पहिला सानो उमेरमा पनि बिहा गरेको हुनुहुन्छ। हामी कहाँ आउने अधिकांश विवाह सम्बन्ध विच्छेद भनेको केही चाहिँ 21-22 वर्षको पनि छ। तर अलिकति बढी भनेको 30 देखि 40-45 को उमेर, 30 देखि 35 चाहिँ एकदम धेरै होइन। अनि 25 वर्षदेखि हुनलाई चाहिँ 25 देखि 45 सम्म पनि हुनुहुन्छ। अनि बढी चाहिँ 30 देखि 35, 30 देखि 40 को एभरेज चाहिँ अलि बढी आइछ। वैदेशिक रोजगारीले निम्त्याएको नकारात्मक असर नेपालको सामाजिक र सांस्कृतिक क्षेत्रमा देखिन थालेको छ। विदेशीयका अभिभावकका बालबालिकाले एक्लोपन र अपुरोपन महसुस गर्ने गरेको एक अध्ययनले देखाएको छ। वैदेशिक रोजगारीको प्रभावस्वरूप घरेलु हिंसा र सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्दै जान थालेका छन्। सुरक्षित वैदेशिक रोजगार परियोजना सामीले गरेको अध्ययनले भने पारिवारिक विशृङ्खलता बढ्नुमा महिलालाई भन्दा बढी पुरुषलाई दोषी देखाएको छ। सामीको अध्ययनमा वैदेशिक रोजगारीमा गएकाहरूको पारिवारिक यथार्थता, वैदेशिक रोजगारीमा गएका श्रीमानको कमाईमा श्रीमतीले मोज गर्ने गरेको आरोप निराधार। आरोपले अधुरो सूचना र महिलामाथिको पितृसत्तात्मक सोचलाई बढावा दिने गरेको। तथ्यभन्दा फरक एकाध घटना टिपेर त्यसलाई व्यापक बनाउने काम सञ्चार माध्यमले गरेको आरोप। त्यस्ता आरोपले महिलालाई मात्र नभई वैदेशिक रोजगारीमा जाने व्यक्तिमा पनि तनाव सिर्जना गर्ने गरेको। सामीले 2766 मानिसबीच गरेको अध्ययनले महिलामाथि बढी विभेद गरेको पुष्टि। विदेश जाने महिलाप्रति र श्रीमान विदेश गएर घरमै बसेका महिलाप्रति विभेदपूर्ण व्यवहार हुने गरेको। विदेशमा काम गर्ने 8933 घर परिवार मध्ये महिला काम गर्न गएका 36% का श्रीमानले दोस्रो विवाह गरेको। पुरुष काम गर्न गएका परिवारको महिलाले 2% मात्र दोस्रो विवाह गरेको। त्यस्तै युएन वुमनको अध्ययनले उल्लेख गरेको महिलाहरू वैदेशिक रोजगारीमा जानुको मुख्य कारण 55% महिलाको लक्ष्य परिवारको आर्थिक स्थिति सुधार्ने, 24% महिलाको लक्ष्य बालबालिकाको भविष्य सुधार्ने, 24% महिलाको लक्ष्य लागेको ऋण तिर्ने। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मुलुकमा कोरोना भाइरस महामारी भित्रुनु अघिसम्म नेपालबाट वार्षिक 4 देखि 5 लाख नागरिक वैदेशिक रोजगारीमा जाने गरेका थिए। महामारीपछि यो संख्या घटेर 1.5 लाखमा झरेको छ। वर्षेनी विदेश गएका मध्ये 15 देखि 20% को घर भाँडिएको एक अध्ययनले देखाएको छ। बाँकी 25%ले भने सामाजिक कारणले सहन बाध्य बनेको पनि एक अध्ययनको निष्कर्ष छ। वैदेशिक रोजगारीका नकारात्मक पक्ष मात्रै नभई सकारात्मक पक्ष पनि उत्तिकै भएकोले यसमा देखिएको सामाजिक विकृतिप्रति 3 तहका सरकारको ध्यान जान आवश्यक भएको तर्क पनि उठ्न थालेको छ। वैदेशिक रोजगारीसँग जोडिएको विकृतिलाई न्यूनीकरण गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारले जनचेतना जगाउने कार्यक्रम गर्नुपर्ने तर्क धेरैले अघि सार्ने गरेका छन्। वैदेशिक रोजगारीमा रहँदा कम्तीमा परिवार चल्ने र फर्केर नेपालमै केही व्यवसाय गर्न पुग्ने जो धेरैले गरेका हुन्छन्। तर काम गर्ने मुलुकको प्रतिकूल मौसम, काम गर्ने तरिका र अन्य जोखिमका कारण दीर्घ रोग लिएर स्वदेश फर्किने नेपालीको संख्या पनि निकै धेरै छ, जसले गर्दा कमाएको रकम आफ्नै उपचारमा समेत नपुग्ने अवस्था धेरैको छ। तिनै मध्येका एक हुन् गुल्मीका कुमार विशी। बाबा कहिले आउने भेट्न आउँछु भन्छ। नै बुझ्दै दुईजना साना छोरी छन्। छोरीहरू बाबाले नयाँ नयाँ नाना ल्याउँछन्, चक्लेट ल्याउँछन् भनेर कुरेर घरमा बसेका छन्। तर गुल्मी चन्द्रकोट गाउँपालिकाका कुमार विशी आफू पहिले जस्तै स्वस्थ हुने आशामा अस्पताल धाइरहेका छन्। विक्रम सम्वत 2079 साल वैशाखमा साउदी अरब गएका कुमारको 81 दुवै मृगौलाले काम गर्न छाड्यो र यिनी नेपाल फर्कनु पर्यो। कुमार अहिले काठमाडौँमा आफन्तको कोठामा बसेका छन्।
यिनी राम्रोसँग बोल्न सक्ने अवस्थामा पनि छैनन्। भर्ना भएँ वीर अस्पतालमा लगभग 1 महिना भर्ना भएपछि त्यहाँबाट डिस्चार्ज भएर अहिले चाहिँ ग्यारेन्टीमा केही महिना डायलिसिस गराएँ। ग्यारेन्टीमा डायलिसिस अनि त्यहाँ गर्दा गर्दै अनि त्यहाँदेखि अनि फेरि डिस्चार्ज भएर अहिले निदान अस्पतालमा भइरहेको छ। सानैमा कुमारको बुवाको निधन भयो। घरमा आमा भाइको जिम्मेवारी यिनकै काँधमा आयो। कुमारले विवाह गरे, छोरी भयो। भाइलाई साउदी पठाए। 2 वर्ष भाइ पनि साउदी बस्यो। भाइको पनि दुवै मृगौलाले काम गर्न छाड्यो। 2 वर्ष अघि भाइको निधन भयो। घरमा 2 साना छोरी, 2 जिउकी श्रीमती र आमालाई छोडेर कुमार पुनः विदेश गए। घरको खम्बा हुन् कुमार, तर अहिले यिनी आफै डगमगाएका छन्। 2 साना छोरीहरू अनि मम्मी श्रीमती हुनुहुन्छ। अनि अहिले मेरो घरको अवस्था चाहिँ एकदमै नाजुक छ। घरमा कमाउने भनेको नै मेन खम्बा मै नै हो। कुमार कतार 2 वर्ष बसेर अनि साउदी गएका थिए। कतारमा बस्दा स्वास्थ्यमा कुनै समस्या देखिएको थिएन। कुमार एउटा घर निर्माण कम्पनीमा काम गर्थे। कतारबाट फर्केपछि 2079 साल वैशाखमा साउदी गए। त्यहाँ सरसफाइको काम गर्थे। श्रम स्वीकृति लिएर साउदी गएका कुमारलाई आफूले के सुविधा पाउँछु भन्ने समेत थाहा थिएन। कुमारले वैदेशिक रोजगार विभागमा दीर्घरोगी भएका कारण उपचार खर्चका लागि निवेदन दिएका छन्। उहाँहरूलाई चाहिँ सकेसम्म मेरो यो अवस्था हेरेर सहयोग गरिदिनु होला छिटो। मेरो कामहरू मलाई एकदमै सहयोगको जरुरी छ र तपाईहरूले सहयोग गरिदिनु होला। मेरो घरमा भनेको नै मै हो। कमाउने भने पनि जे गर्ने पनि मै थिएँ र अब मै नै अब यस्तो भयो भने मलाई कसले हेर्ने? यो हजुरहरूले हेरिदिनु होला। वैदेशिक रोजगारको क्रममा मृत्यु र अङ्गभङ्ग हुनेको सङ्ख्या वर्षेनी बढ्दो छ। 5 वर्षको अवधिमा मात्रै वैदेशिक रोजगारमा गएका मध्ये 2210 जनाको अङ्गभङ्ग भइसकेको छ। यस्तोमा सरकारले जोखिम न्यूनीकरणका लागि अभिमुखीकरण तालिमलाई थप प्रभावकारी बनाउन आवश्यक देखिएको छ। दर्जनौं हण्डी र शास्तिका बावजुद पनि वैदेशिक रोजगारीको मोह भने घटेको छैन। तिनै खाडीमा पसिना बगाउनेहरूकै कारण मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा धानिएको छ। त्यही रेमिट्यान्सको हिस्सा बढाउने कुनै युवा आफ्नो देश फर्किँदा विमानस्थलबाटै लुटिन्छन्। सुन्दा सामान्य लाग्न सक्छ, तर यो पनि एउटा उदाहरण हो। देश फर्किएका युवाहरू विमानस्थल झर्ने बित्तिकै ट्याक्सीको निशानामा पर्छन्, अर्थात् लुट त्यहीबाट सुरु हुन्छ। शैलीलाई त्यस्तो गर्ने त हेर्नु त के चाहिँ होला पुष्पन प्रधानको यो गीतको मर्म स्वदेशमा बस्नेले बुझ्दैनन्। परदेशबाट फर्केकालाई एयरपोर्टमा बसेका ट्याक्सी चालकले पैसा फल्ने रुख नै सम्झन्छन्। वैदेशिक रोजगारीमा गएकाहरू स्वदेशी भूमिमा टेक्ने बित्तिकै झेल्नुपर्ने पहिलो झमेला नै ट्याक्सीवालाको बार्गेनिङ हो। तानातानी त अब सबै अब मेहनत गर्छ होइन, सबैले दिनभरि कामै गर्ने हो, पैसा नभए त हुँदैन। त आफूले बुझ्ने हो, सतर्क हुने आफू होइन, को मान्छे कस्तो हुन्छ त्यो आफूले बुझ्न सक्नु पर्यो। एयरपोर्टमा रहेका ट्याक्सीले मिटरमा जान त मान्दैनन् नै। एयरपोर्टमा केही ट्याक्सीहरूको सिन्डिकेट रहेको स्वयं ट्याक्सी चालक बताउँछन्। यहाँबाट हामीले टिप हाल्नु पाउँदैनौँ। बाई मिस्टेकले पेसेन्जर झार्दै अर्को पेसेन्जर ल्याएर सोध्यो भने हामी हाल्न पाएर जान पाइयो। अनि बाई मिस्टेकले यहाँ आएर चाहिँ तपाईँको क्युमा राखेर टिप लिएर जाँदा चाहिँ यहाँको एयरपोर्टको ट्याक्सीले दिँदैन। ट्याक्सी मात्र होइन,
रातो नम्बर प्लेट भएका होटलका प्राइभेट गाडीहरूले समेत महँगो भाडामा यात्रु सार्छन्। त्यो गाडीलाई टिपाउन सरकारले के रोकथाम किन नगरेको त? प्राइभेट गाडीले खालि ट्याक्सीलाई मात्रै किन पेल्ने? त्यही त, अनि त्यो प्राइभेट गाडीहरूले पनि यात्रु तानातान गरेर लिएर जान्छ, बार्गेनिङ गरेर लिएर जान्छ। अब मिटर ट्याक्सीभन्दा बेसी लिन्छ। एयरपोर्टबाट बाहिर आउने बित्तिकै हुने तानातानको समस्या नौलो होइन, तर नियमन गर्ने निकायले नै आँखा चिम्लिदिएपछि यहाँका ट्याक्सी व्यवसायलाई झन सहज भएको छ। तमाम समस्याका बावजुद रेमिट्यान्समा वृद्धि हुनु हाम्रो अर्थतन्त्रको लागि शुभ समाचार बनेको छ। यो सँगसँगै सकारात्मक अर्को पाटो के छ भने वैदेशिक रोजगारीको क्रममा हाम्रो युवा शक्तिले धेरै सिप सिक्न सफल भएका छन्। रोजगार मुलुकबाट फर्केर आफ्नै देशमा बसी त्यो सिपको सदुपयोग गर्ने युवाको संख्या पनि पछिल्लो समय बढ्दै गइरहेको छ। कि गन बोक्न कि घन बोक्न नेपालीले विदेशिनु पर्ने बाध्यता ज्यूका त्यौं छ। अहिले पनि दैनिक औसत 2000 नेपाली रोजगारीका लागि विदेश जान्छन्, तर घर फर्केर यहीँको माटोमा विदेशमा सिकेको ज्ञान, सिप र कमाएको धन लगानी गर्ने भने कम छन्। यही कम भित्रका एउटा पात्र हुन् वैदेशिक रोजगारीको क्रममा इजरायल पुगेर फर्किएका शिवचन्द्र मण्डल। 8 वर्ष इजरायल बसेर आर्जन गरेको ज्ञान, धन र सिप मण्डलले अहिले आफ्नै देशको माटो सिंचित गर्न प्रयोग गरिरहेका छन्। म हाई स्कुलकै शिक्षाबाट कृषि विषय पढेको हो हैन, अनि त्यति बेलै म 400 पूर्णाङ्कको कृषि विषय लिएर एसएलसी पास गरेको हो। त्यसपछि बीएससीमा पुरै प्योर साइन्स पढेँ। मास्टर लेभलमा गएर वनस्पति शास्त्रमा मास्टर डिग्री गरेँ र यिनै विषयहरूको अध्ययनले गर्दाखेरि र अध्ययन सकिसकेपछि म फेरि 8 वर्ष इजरायलमा पनि बसेँ। त्यहाँको खेतीबाट पनि प्रभावित भएर म यो खेती कृषि पेसामा लागेको। काठमाडौँको मूलपानीमा 20 रोपनी जग्गा भाडामा लिएर मण्डलले विभिन्न तरकारी खेती तथा बिउ उत्पादन गर्दै आएका छन्। त्यति मात्र नभई उनले नेपालका विभिन्न स्थानबाट जेटीए पढेर ओजेटी गर्न आउने विद्यार्थीलाई आफ्नो फार्ममा अवसर समेत प्रदान गरेका छन्। प्राविधिक विद्यालयहरूबाट जेटीए पढ्ने, आइएससी एजी गर्ने विद्यार्थीहरू चाहिँ ओजिटी गर्नका लागि यहाँ आउँछन्। हामीले आफ्नो क्षमता अनुसारमा 15 जना 20 जना विद्यार्थी यहाँ राखेका हुन्छौँ। उनीहरू 6 महिना काम बस्छन् र यहीँ काम गर्छन्, यहीँ तालिम लिन्छन्। उनीहरूलाई म सिकाउँछु। त्यो बिउको बारेमा चाहिँ विशेष गरेर बिउको बारेमा जानकारीको लागि चाहिँ हामी यहाँ आएका हौँ। केको बिउ हो यो चाहिँ यहीँ टमाटरको यो चाहिँ जुन सिर्जना हाइब्रिडहरू बिउ उत्पादन गर्ने चाहिँ यहाँनिर जस्तै मेल फिमेल पार्टहरू छुट्टै छुट्टै बनाएर रोपेर चाहिँ यहाँ क्रस पोलिनेसन गरेर बिउ उत्पादन गरिने रहेछ। अनि त्यसको बारेमा चाहिँ धेरै कुरा जानिन्छ भन्ने कुरा भएर चाहिँ अनि हामी आएको यहाँ। पहिलो पटक 2071 सालमा मूलपानीमा आएर कृषि व्यवसाय सुरु गर्छु भन्दा छर छिमेकाले विदेशबाट ल्याएको पैसा सकाउने भयो भन्दै उनलाई उडाउने गरेका थिए रे। तर मेहनत र दृढ विश्वास नहो मण्डलले छिमेकी मात्र नभई अहिले धेरैलाई चकित पारेका छन्। जग्गा भाडामा लिइहाल्यौँ, गर्नु छ तरकारी खेती, पर्खेर भएन। त्यो जग्गामा भएको गहुँलाई फाड्नु पर्ने भयो, हटाउनु पर्ने भयो। लेबर खोजेर त सबै गहुँ काट्न लाग्यौँ। काट्न लाग्दाखेरि त्यहाँका मान्छेहरूले त यो मान्छे बौलाइसकेको छ, पाकेको अन्नलाई यसरी काट्दो रहेछ, यसलाई पाप लाग्छ, यसलाई दशा लाग्छ भनेर पनि भने, आफ्नै कानले पनि सुनियो। गरे के हुन्न भन्ने कुराको साक्षात उदाहरण बनेका छन् शिवचन्द्र मण्डल। विदेशिएका अन्य युवाका लागि पनि उदाहरण बनेका मण्डलको सिको गरे गाउँघरमा बाँझो रहेका धेरै खेत खालिहानमा ऊर्जा फर्कन सक्छ। कृषि पेसा भनेको यो तरकारी बाली उत्पादन मात्रै होइन नि। यसमा कसैलाई पशुपालन गर्न मन लाग्ला, गाई बाख्रा छ, गाई पालन, बाख्रा पालन होइन, विभिन्न छन् नि त। कसैले अब नगदे बालीहरू जस्तो हुन्छ, कागतीको बोटहरू हुन्छ, अहिले एभोकाडो छ, किवी छ, त्यस्ता अलिक लङ टाइम पछि उत्पादन दिने खालका महँगा तरकारीहरू छन्। त्यस्ता तरकारीहरू पनि खेती गर्न सकिन्छ। अहिले मण्डलको कमाई राम्रो छ। उनले फर्ममा उत्पादित हाइब्रिड तरकारी उत्पादन गर्दै आएका छन्। फर्ममा मण्डलले 20 जनालाई रोजगारी समेत दिएका छन्। तरकारी लिन उनको फर्ममा नै पुग्नेहरूको संख्या धेरै छ।
तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। वैदेशिक रोजगारी देशका लागि ठूलो आर्थिक भरथेक भए पनि सरकारले यसलाई अझै व्यवस्थित बनाउन सकेको छैन। सरकारले यस क्षेत्रमा देखिने समस्याको सम्बोधन गर्न ल्याएको विभिन्न नीति पनि असफल भएका छन्। प्रयोग होइन, प्रभावकारी कानुन आवश्यक छ। यो देशमा सरकारको नीति कस्तो छ त त्यो हेरौँ। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाई नेपाली कामदार पठाउने सरकारको नीति रहेको छ। श्रम स्वीकृतिका लागि पेश गरिने कागजात, प्रमाण, सत्य र तथ्यमा आधारित नभएको अवस्थामा विदेशी भूमिमा पीडित बन्नुपर्ने, स्वदेश फर्कन कठिनाइ हुने, कतिपय अवस्थामा जेल सजाय समेत भोग्नुपर्ने हुन्छ। सरकारले वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 वटा देश खुल्ला गरेको छ। 5 वटा देशसँग श्रम सम्झौता गरेको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न बनाएका नीति नियम कार्यान्वयन गर्न श्रम मन्त्रालय अन्तर्गत 3 वटा निकाय छन्। पहिलो वैदेशिक रोजगार विभाग, दोस्रो वैदेशिक रोजगार बोर्ड र तेस्रो श्रम स्वीकृति कार्यालय। यी कार्यालयहरूले मेन पावरको निगरानी गर्ने, रोजगारीका क्रममा ठगिए उजुरी लिने, क्षतिपूर्तिका लागि निवेदन लिने गर्दछन्। वैदेशिक रोजगार बोर्डले क्षतिपूर्ति रकम दिने, सब ढुवानी गर्ने, अभिमुखीकरण तालिम दिने र अलपत्र परेकाहरूको उद्धार गर्ने काम गर्छ। वैदेशिक रोजगारी जाने क्रममा वा गएपछि ठगिएमा तपाईँले उजुरी दिने ठाउँ बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभाग हो। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न नेपाल सरकारले मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, UAE, कुवेत, बहराइन र ओमानसँग श्रम सम्झौता गरेको छ। रोजगारीका लागि यी देशहरू जाँदा नेपाली कामदारले फ्री भिजा, फ्री टिकट पाउँछन्। यी 7 वटा देश जाँदाको प्रक्रिया र पाउने सुविधाबारे वैदेशिक रोजगार बोर्डले जानकारी दिन्छ। श्रम सम्झौता भएका यी 7 मुलुक जानेको लागि फ्री भिजा, फ्री टिकटको नियम भएकाले कामदारले मेन पावरलाई 10,000 रुपैयाँ भन्दा बढी पैसा तिर्नु पर्दैन। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका क्रममा मृत्यु भएमा वैदेशिक रोजगार बोर्डबाट विभिन्न प्रक्रिया पुर्याएर कामदारको परिवारले कल्याणकारी कोषबाट 7 लाख रुपैयाँ पाउने व्यवस्था छ। मृतकको शव सम्बन्धित व्यक्तिको गृह जिल्ला वा घरसम्म निशुल्क ढुवानी गरिदिनु पर्ने नियम छ। मृतकका छोराछोरीले कक्षा 12 सम्म 18 वर्षभन्दा मुनि छात्रवृत्ति पाउँछन्। यसको लागि वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरी हुनुपर्छ। वैदेशिक रोजगारीमा गई मृत्यु भएका व्यक्तिको श्रीमती, श्रीमान, छोराछोरी र अविवाहितको हकमा बाबु आमाले आर्थिक क्षतिपूर्ति लिन मिल्ने नियम छ। वैदेशिक रोजगारीमा जानु पूर्व कामदारले गरेको जीवन बिमाबाट मृतकका हकवालाले कागजातको आधारमा 15 देखि 20 लाख रुपैयाँ पाउँछ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग वा बिरामी भएमा वैदेशिक रोजगारीका क्रममा दुर्घटनामा परि अङ्गभङ्ग अथवा बिरामी भएमा कामदारले बिरामीको प्रकृति र अङ्गभङ्गको प्रतिशतको आधारमा आवश्यक कागजातहरू पेश गरी 7 लाख रुपैयाँसम्मको रकम पाउने नियम छ। अङ्गभङ्ग भएको वा बिरामी भई फर्केकाहरूलाई उपचारको कागजात हेरेर सम्बन्धित डाक्टरसँग परामर्श गरेर मात्रै रकम उपलब्ध गराइन्छ। अङ्गभङ्ग वा दीर्घरोगी भएका कामदारलाई कल्याणकारी कोषबाटै सरकारले विभिन्न तोके बोमोजिम रोगहरूको उपचारका लागि एक पटकका लागि 15 देखि 50,000 रुपैयाँसम्म रकम उपलब्ध गराउँछ। विभिन्न कारणले वैदेशिक रोजगारीका क्रममा जेल परेका नेपाली कामदारहरूको हकमा बोर्डले पीडितको पक्षमा वकालत गर्न वकिललाई 5 लाख रुपैयाँसम्म उपलब्ध गराउनु पर्ने नियम छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका क्रममा ठगिएमा कुनै कारणवश पूर्व निर्धारित समयभन्दा अगाडि नै विदेशबाट फर्कनु परेमा वैदेशिक रोजगार विभाग र पठाउने एजेन्सीमा फिर्ता आएको 15 दिनभित्रमा जानकारी गराउनु पर्छ। कुनै कारणवश ठगीमा परेमा तत्काल विभागमा लिखित उजुरी गर्नुहोस्। अधिकतम 1 वर्षभित्र वैदेशिक रोजगार विभागमा उजुरी नगरेमा पीडितले कानुनी उपचार नपाउन पनि सक्छन्। वैदेशिक रोजगार बोर्डमा कामदारले श्रम स्वीकृति लिँदा 1,500 रुपैयाँ जम्मा गर्ने प्रावधान छ, जुन अहिले वैदेशिक रोजगार कल्याणकारी कोषमा 6 अर्ब रुपैयाँ भन्दा बढी जम्मा भइसकेको छ। सरकारी नीति जे जस्तो भए पनि यस क्षेत्रमा ठूलो सुधारको खाँचो आवश्यक छ। कागजमा होइन, व्यवहारमा गरेर देखाउनुपर्छ सरकारले। वैदेशिक रोजगारीका तमाम विषयमा हामीले आजको न्यूज इनसाइडमा तपाईहरुलाई देखाइराखेका छौं।
वैदेशिक रोजगारीमा देखिएका समस्याहरू, नेपाली युवाहरूले भोग्नु परेको पीडा र कहाली लाग्दा घटना सँगसँगै खुसी र सम्भावनाका विषयमा निरन्तर रिपोर्टिङ गर्ने हाम्री सहकर्मी प्रियङ्का हमाल यति बेला न्युजरुमबाट हामीसँग जोडिनु भएको छ। प्रियङ्का, तपाईले निरन्तर यो विषयमा रिपोर्टिङ गर्दा वैदेशिक रोजगारीका तमाम समस्याहरू के कस्ता पाउनुभयो? देशमा चाहिँ रोजगारीको अवस्था नभएको बेलामा चाहिँ विदेशमा गएर रोजगारी गर्छु, पैसा कमाउँछु र घरको आर्थिक भार कम गर्छु भन्ने युवाहरूको लागि चाहिँ वैदेशिक रोजगारी चाहिँ एउटा अवसर हो। तर यसमा चाहिँ धेरै सकारात्मक पक्ष पनि छ, त्यो सँगसँगै त्योभन्दा धेरै नकारात्मक पक्ष पनि छ, जसले गर्दाखेरि चाहिँ युवाहरू विदेश हिँड्नुपर्छ। र यसमा चाहिँ मुख्य कुरा के देखिएको छ भने सरकारी प्रतिबद्धताको कमी, अनि त्यस पछाडि चाहिँ हुनुपर्ने सुधार हुनुपर्ने ठाउँमा सुधार नहुँदा र गन्तव्य सबै मुलुकमा चाहिँ राजदूतावास छैन र भएको राजदूतावासले पनि एउटा चाहिँ प्रभावकारी भूमिका खेलेको छैन। यदि राजदूतावासहरूले चाहिँ प्रभावकारी भूमिका खेल्न सक्ने हो भने 80% समस्या चाहिँ सम्बन्धित मुलुकमा नै समाधान हुन्छन्। प्रियङ्का, सरकारले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई विभिन्न देशहरूमा फ्री भिसा र फ्री टिकटको नीति अवलम्बन गरेको छ, तर त्यसका विपरीत म्यान पावरहरूले अझै पनि वैदेशिक रोजगारीका लागि जाने हाम्रा युवाहरूसँग पैसा उठाइराखेको छ, त्यो पनि मनोमानी रूपमा। यो कार्यान्वयन नहुनुका कारण के देख्नुभयो तपाईँले? यसमा पनि सरकारी प्रतिबद्धता नै मुख्य कमी हो। किन भन्दा चाहिँ सरकार यसैमा चुकेको छ। र अर्को कुरा चाहिँ फ्री भिजा फ्री टिकट चाहिँ एउटा यो चाहिँ नीति हो, सरकारी नीति हो, यो कुनै मन्त्रीले ल्याएको नीति होइन। यो चाहिँ मन्त्री परिषदबाट पास भएर आएको चाहिँ कार्यक्रम हो। तर यसलाई चाहिँ असफल पार्नको लागि के देखिन्छ भन्दा म्यान पावरहरूले चाहिँ शक्ति केन्द्र देखाएर उनीहरूलाई प्रभावमा पारेको देखिन्छ। यसलाई चाहिँ कडाइका साथ निगमन गर्ने कार्य चाहिँ कसको हो भन्दाखेरि जिम्मेवारी चाहिँ एउटा श्रम मन्त्रालयको हो। श्रम मन्त्रालयले यदि यो गरिदिने हो भने चाहिँ यो नीतिले चाहिँ केही प्रभावकारी भूमिका खेल्न सक्छ। प्रियङ्का, सबैभन्दा दुःखद कुरा के छ भने वैदेशिक रोजगारीमा जाने हाम्रा युवाहरू दिनको करिब 1500 भन्दा बढी छन् र त्यो सँगसँगै दिनमा 3 देखि 4 वटा हाम्रा नौजवानहरू काठको बाकसमा फर्किन्छन्। यस्तो पीडा भोगिरहेका छ। सब ल्याउनको लागि पनि एउटा प्रक्रिया पुरा गर्नुपर्छ। सब ल्याउने सबै खर्च चाहिँ वैदेशिक रोजगार बोर्डले बेहोर्छ। तर त्यहाँसम्म पुग्न र त्यहाँबाट अगाडि बढ्न जुन झन्झटिलो प्रक्रिया छ त्यसले गर्दा चाहिँ कतिपय अवस्थामा सब महिनौसम्म विदेशमा नै रहन्छ। बोर्डका कर्मचारीले पनि यो समस्या आफ्नै परिवारको समस्या झै काम गरिदिए यो त्यति ठुलो समस्या पनि होइन र यसलाई चाहिँ प्रदेशका संरचनामा लान अति नै आवश्यक देखिएको छ। धन्यवाद प्रियङ्का। दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रियङ्का हमाल, जसले वैदेशिक रोजगारीमा गएका युवाहरू र वैदेशिक रोजगारको अवस्थाको विषयमा निरन्तर रिपोर्टिङ गर्नुभएको थियो र उहाँसँग हामीले न्युजरुमबाट लाइभ जोडेका थियौँ। विषय सदैव एउटै हुन्नन् र रहन्नन् पनि। आजको लागि हामी बिदा माग्छौँ। तपाईँलाई न्युजसँग भने जोडिरहनेछौँ। नमस्ते।